नमस्कार। हामी निर्वाचन विशेषमा छौँ। म केशव शर्मा। विश्रामपछि पुनः स्वागत छ। देशभर मतगणना सम्पन्न भइसकेपछि धेरैजसो स्थानमा मतगणना सुरु भइसकेको छ र अहिले प्रारम्भिक चरणको मतपरिणाम सार्वजनिक हुने क्रम पनि जारी छ। अहिलेसम्म 165 क्षेत्रको प्रारम्भिक मतपरिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कांग्रेसले 20 स्थानमा अग्रता हासिल गरेको छ भने 1 स्थानमा विजय भइसकेको छ। त्यस्तै दोस्रोमा नेकपा एमाले रहेको छ, जसले 16 स्थानमा अग्रता कायम गरेको छ। यस्तै नयाँ गठन भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता गरेर अहिलेसम्मको अवस्थामा तेस्रो दलका रूपमा रहेको छ। यद्यपि सबै ठाउँको मतपरिणाम सार्वजनिक भएको छैन र कतिपय स्थानमा मतगणना सुरु भए पनि प्रारम्भिक परिणाम समेत सार्वजनिक नभएको र मतदान अन्तिम मतपरिणाम सार्वजनिक नभएसम्म के हुन्छ यसै भन्न नसकिने भएका कारणले यो मतपरिणाम तलमाथि हुन सक्छ। तर अहिलेसम्मको अवस्था त्यो देखिएको छ। हामीले दिनभर मतगणना भइरहेका ठाउँहरूबाट कहाँ कसको अग्रता छ, कहाँ कसले कसलाई पछ्याउँदैछ भन्ने विषयमा जानकारी दिइरहेका छौँ। धेरै स्थानहरूमा गणना सुरु भए पनि कतिपय स्थानहरूमा भने अहिलेसम्म पनि मतपेटिका पुग्न नसकेको भनेर पनि जानकारी प्राप्त भएको छ। नेपाल भौगोलिक रूपले विकट भएका जिल्लाहरू पनि छन् जहाँ यातायात पुग्न सकेको छैन। ती स्थानहरूमा हेलिकप्टर अथवा चाहिँ पैदल हिँडेरै गन्तव्यमा पुग्नुपर्ने, मतगणना केन्द्रहरूमा पुग्नुपर्ने भएका कारण ती ठाउँहरूमा ढिलो गरी मात्रै मतगणना सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। गणना सुरु भएका ठाउँमा अहिलेसम्म नेपाली कांग्रेसले धेरै सिटमा अग्रता कायम गरिरहेको छ भने त्यसलाई पछ्याउँदै नेकपा एमाले पछाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि तेस्रो दलका रूपमा देखिएको छ। अहिलेको यो ट्रेन हेर्दा परम्परागत ठुला भनिएका मूलधारका भनिएका दलहरूभन्दा त्यसलाई चाहिँ नयाँ पार्टीहरू अथवा स्वतन्त्रहरूका आम मतदाताले मतदान गरेको जस्तो ट्रेन देखिएको छ। विनोदजी, अहिले जुन ट्रेन देखिया छ यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै मात्रै गठन भएको थियो। गठन भएकै केही समयमा जुन खालले अहिले प्रारम्भिक मतपरिणाम सार्वजनिक भएको छ, हुन त यो प्रारम्भिक मतपरिणाम मात्रै भएका कारण यो तलमाथि हुन सक्ला अन्तिम मतपरिणाम आउँदा। तर अहिले जे ट्रेन देखिया छ यसले चाहिँ के बुझ्ने? केशवजी, खास गरी यो प्रारम्भिक मतपरिणाम हामीले हरेक चुनावमा देख्दै आयौँ। कतिपय चुनावहरूमा यस्तो भइदिएको छ कि कुनै दल सुरुमा अगाडि बढ्दै जाँदा पछि आएर त्यो दल पछाडि पनि परेको छ र कतिपय दलहरू र कतिपय उम्मेदवारहरूको लोकप्रियता पहिला हामीले जे जस्तो देखेका छौँ त्यो पछि गएर लोकप्रियतामा फेरबदल आएको छ। अहिलेको यो चुनावको प्रारम्भिक मतपरिणामलाई हेर्ने हो भनेदेखि खास गरी पुराना अब शक्तिशाली ठुला दल भनिएकाहरू अलिकति कमजोर भयो कि भोट कम आयो कि भन्ने पनि देखिन्छ। यद्यपि अहिले विश्लेषण गरिहाल्न मिल्दैन। तर एउटा सङ्केत चाहिँ के गरेको हो भनेदेखि जनतामा छाएको नैराश्यता यो ब्यालेटमा पोखिएको हो कि भन्ने पनि सङ्केत गर्छ। एकातिर कम मत खस्नु, अर्कोतिर अलिकति दलहरू खास गरी मूलधारका भनिएका अझ सत्ता चलाएका, मूलधारका भन्दा अझ सत्ता चलाएका दलहरूमा अलिकति कम भोट जानु। तर पनि फरक छ। अब अलिकति यो प्रारम्भिक मतपरिणाममै हेर्ने हो भने चितवनको क्षेत्र नम्बर 2 को विषयलाई अलिकति हामीले हेऱ्यौँ भने अब यो चितवनको क्षेत्र नम्बर 2 कृष्णभक्त पोखरेल, रवि लामिछाने, उमेश श्रेष्ठकै हेऱ्यो भने अहिले कृष्णभक्त पोखरेल जो एमालेको उम्मेदवार हुनुहुन्छ उहाँको अग्रता कायमै छ। दोस्रोमा गठबन्धनको उम्मेदवार जो नेपाली कांग्रेसको हुनुहुन्छ उमेश श्रेष्ठ, उहाँ दोस्रो पोजिसनमा हुनुहुन्छ। तेस्रोमा रवि लामिछाने हुन्छ, जहाँ घन्टी उम्मेदवारहरू ठाउँ ठाउँमा भनौँ न राम्रो मत ल्याउँदै गर्दाखेरि रवि लामिछानेको तेस्रो स्थानमा प्रारम्भिक मत गणनामा देखिएको छ। यो परिणाम फेरि फर्किन नि सक्छ। त्यसकारणले प्रारम्भिक मत गणनामै हामीले धेरै अनुमान गर्न पनि सक्दैनौँ, एउटा सङ्केत चाहिँ गर्न सक्छ। तर यसो देखिन्छ नि, जस्तो विनोदजी राजनीतिक दलहरूले जुन व्यवस्थाहरू परिवर्तन भयो नेपालमा, व्यवस्था त परिवर्तन भयो तर आम मानिसको अवस्था परिवर्तन हुन सकेन भनेर आम मान्छेहरूले मूलधारका राजनीतिक दलहरूप्रति जुन खालको एउटा आक्रोश व्यक्त गर्ने गरेका थिए सामाजिक सञ्जालहरू मार्फत, अन्य सार्वजनिक समारोहहरूमा, त्यो आक्रोश यसपालि स्वतन्त्र पार्टी अथवा चाहिँ नयाँ गठन भएकै पार्टी होस् अथवा स्वतन्त्र उम्मेदवारहरू होस् ती मार्फत पोखिएको जस्तो देखिँदैन। जस्तो सामान्य रूपमा हेर्ने हो भने जुन मतदाताको उत्साह पनि कमी आएको देखिन्छ। जस्तो काठमाडौँ जस्तो सहरी क्षेत्रमा भनौँ, अन्य जुन सहरी क्षेत्र भएका जिल्लाहरू छन् ती जिल्लाहरूमा पनि
कम प्रतिशत मात्रै मतदान हुनु, अघिल्लो स्थानीय तहको निर्वाचनमा जति प्रतिशत मत खसेको थियो त्योभन्दा पनि कम खस्नु भनेको आम मान्छेहरूमा राजनीतिक दलहरूप्रति त्यति भरोसा नभएको र आम मान्छेहरूलाई राजनीतिप्रति वितृष्णा भनौँ अथवा चुनाव प्रति चाहिँ उत्साह नभएको रूपमा पनि धेरैले बुझ्ने गरेका छन्। यद्यपि अहिलेको प्रारम्भिक मतपरिणामले त्यसलाई सङ्केत गरे पनि पछि अन्तिम मतपरिणाम सार्वजनिक हुँदा त्यो के हुन्छ भन्ने त हेर्न बाँकी नै होला। यद्यपि अहिलेसम्मको हेर्दा जस्तो यसअघि ठुलो भनिएको दल नेकपा माओवादी केन्द्रले जति ठाउँमा अग्रता लिइरहेको छ अन्य दलहरू जस्तो नेकपा एकीकृत समाजवादी त्योभन्दा पनि स्वतन्त्रहरूप्रति जसरी जनमत देखिएको छ यसले त त्यसलाई सङ्केत गरे नि अलिकति हो केशवजी। यो तपाईँले भनेका कुराहरूमै रहेर भन्नुपर्दा खास गरी स्वतन्त्रहरूको एउटा साङ्गठनिक आधार पनि त्यति धेरै छैन। यो लहरको रूपमा आइरहेको अवस्था छ। साङ्गठनिक आधार नहुँदै गर्दा पनि यसले एउटा के सङ्केत गरिदिएको छ भनेदेखि दर्शकवृन्द हामी एकैछिन मुस्ताङतिर लाग्छौँ। केशवजी मुस्ताङतर्फ हाम्रो रिपोर्टर सम्पर्कमा हुनुहुन्छ। भर्खरै हामीलाई मुस्ताङबाट ब्रेकिङ न्युज प्राप्त भएको छ, हामी त्यसलाई प्रसारण गरेर पुनः जोडिन्छौँ। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। निर्वाचन विशेष अन्तर्गत कहाँ कुन जिल्लामा कसरी मतगणना भइरहेको छ, कसले अग्रता कायम गरेको छ लगायतका विषयमा जानकारी गराइरहेका छौँ। यति बेला हामी कैलालीतर्फ जोडिन चाहन्छौँ। कैलालीबाट दिनेश विष्ट हामीसँग हुनुहुन्छ, कैलालीको मतगणनाका बारेमा जानकारी दिँदै। नमस्कार, हामी निर्वाचन विशेषमा छौँ। देशैभरि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि मङ्सिर 4 गते मतदान सकिएको छ। केही स्थानमा भने पुनः मतदान भएको अवस्था छ। लगभग देशैभरि यो मतदान सकियो र आज देशैभरिका धेरै मतगणना स्थलहरूबाट मतगणना भइरहेको अवस्था छ। विभिन्न दल, राजनीतिक दल तथा स्वतन्त्र व्यक्तिहरूको अग्रता र कसले कसलाई पन्छ्याइरहेको छ लगायतका विवरण गतिविधिहरू हामी प्रत्यक्ष देखाइरहेका नै छौँ। अहिले म कैलालीबाट दिनेश विष्ट जोडिएको छु। कैलाली क्षेत्र नम्बर 4 को स्थित गेटा मेडिकल कलेजमा मतगणना हुँदैछ। भर्खरै मात्रै मतगणना सुरु भएको अवस्था छ। क्षेत्र नम्बर 4 सँगै कैलालीको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 मा पनि मतगणना सुरु भइसकेको अवस्था छ। कैलालीको क्षेत्र नम्बर 5 मा भने हालसम्म मतगणना सुरु भएको छैन। क्षेत्र नम्बर 2 मा पनि मतगणना सुरु भएको छैन। क्षेत्र नम्बर 1 मा हालसम्म नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठले अग्रस्थान लिइरहेको भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसपछि वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार बनेका नेपाली कङ्ग्रेसका नेता रामजनम चौधरी उनलाई पन्छ्याइरहेका छन् भने नेकपा एमालेका तपेन्द्र रावल तेस्रो स्थानमा हुनुहुन्छ। त्यससँगै भर्खरै सुरु भएको 3 नम्बर क्षेत्र नम्बर 3 को मतगणनाको अवस्था अहिलेसम्म हामीलाई आएको अवस्था छैन र क्षेत्र नम्बर 4 को मतगणना भर्खरै सुरु भएको छ। क्षेत्र नम्बर 5 मा बिहानैबाट लगभग बिहानै सर्वदलीय बैठक बसेर 11 बजेबाट मतगणना सुरु गर्ने भने पनि त्यसपछि 1 बजे मतगणना सुरु गर्ने भनिएको थियो। तर मुख्य निर्वाचन अधिकृतलाई सन्चो नभएर केही बिरामी पर्नुभयो र राजनीतिक दलहरूमा पनि सहमति नभएकै कारण हालसम्म क्षेत्र नम्बर 5 को मतगणना सुरु भएको अवस्था छैन। जिल्लाभरि करिब 63% मत खसेको थियो। क्षेत्र नम्बर 4 मा 1,10,453 मतदाताहरूमध्ये 64,198 मत खसेको थियो। यो कुल मतको प्रतिशत हेर्दाखेरि 58.08% हुन्छ। आज मतगणना सुरु भएको छ। 3-4 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने यहाँको निर्वाचन अधिकृत इन्द्र कठारले हामीलाई जानकारी दिनुभएको छ। यहाँ जसरी हिजो मात्रै मतदान सम्पन्न भयो र मतदान सम्पन्न भएसँगै रातिबाटै केही स्थानमा मतगणना सुरु गर्ने भनिए पनि कैलाली जिल्लाभरिका 5वटै निर्वाचन क्षेत्रमा हिजो रातिसम्म मतपेटिकाहरू सङ्कलन कार्य नै जारी रहेको थियो। केही क्षेत्र पहाडी क्षेत्र भएका कारण त्यहाँबाट आज बिहानसम्म मात्रै मतपेटिकाहरू मतगणना स्थलसम्म पुर्याइएको अवस्था छ। त्यसपछि हिजो राति मतपेटिकाहरू पुर्याएका स्थानहरूमा मतगणना कार्यका लागि बिहानैबाट छलफल र सर्वदलीय बैठकहरू गरिरहे पनि केही स्थानमा सुरु भयो र केही स्थानमा हुन बाँकी छ। जिल्लाभरिमा आज साँझसम्म कैलाली क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 2 मा पनि मतगणना सुरु हुने भन्ने लगभग खबर प्राप्त भएको छ। हामी यहाँको निर्वाचन अपडेट यहाँबाट कसलाई पन्छ्याइरहेको छ, अग्रस्थानमा को छ, यो निर्वाचनको मतगणना नसकुन्जेलसम्म हामी यहाँको लगायत देशभरिको
तथ्याङ्क र यो मतगणनाको अवस्था के छ, कसले कहाँ बाजी मार्दैछ लगायतका अपडेट हामी ल्याउने नै छौँ। अहिलेका लागि भने केन्द्रीय प्रसारण केन्द्रको स्टुडियोतर्फ जोड्छौँ। आदरणीय दर्शकवृन्द, देशभरिबाट निर्वाचनको परिणामका विषयमा हाम्रा रिपोर्टर साथीहरूले हामीलाई मत परिणामका समाचारहरू दिइरहनु भएको छ। यसै क्रममा काठमाडौँ क्षेत्र नम्बर 4बाट हाम्रा सहकर्मी अभिषेक सुनारले अब हाम्रो विवरणहरू दिनुहुनेछ, मत परिणामको विवरणहरू दिनुहुनेछ। हामी सगरमाथा टेलिभिजनको निर्वाचन प्रस्तुतिमा छौँ। दर्शकवृन्द, आज देशैभर यो प्रतिनिधि सभा र प्रदेश सभाको हिजो जुन निर्वाचन भएको थियो, आज चाहिँ त्यो मतगणना भइरहेको छ। यसै सन्दर्भमा हामीले तपाईँहरूलाई जानकारी गराउनका निमित्त काठमाडौँ क्षेत्र नम्बर 4मा छौँ। यहाँनिर भर्खरै पछिल्लो अपडेट अनुसार नेपाली काङ्ग्रेसका तर्फबाट अथवा गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका गगन कुमार थापा अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँले नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका राजन भट्टराईले चाहिँ उहाँलाई पछाउँदै हुनुहुन्छ। मतान्तर निकै कम मतान्तर छ। उहाँहरूले के कस्तो मत लिइरहनु भएको छ भनेर हामी तपाईँलाई अपडेट गराइ नै रहनेछौँ। अहिले पनि हामी यहाँका एकजना मत कुरिरहनु भएको छ मतगणना, उहाँहरूसँग हामी यहाँका मतदातासँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद, नमस्कार। तपाईँको परिचय? मेरो परिचय बुद्धराज गुरुङ, बुढानगरकण्ठ नगरपालिका वडा नम्बर 11 गुरुङ टोल। त्यसो तपाईँले अहिले मत कुरिरहनु भएको छ, कति आउँछ के आउँछ भनेर? म कुरिराखेको छु। मलाई अवश्य पनि नेपाली कङ्ग्रेसको चाहिँ नै हाम्रो केन्द्रीय महामन्त्री गगन थापाले चाहिँ विजय गर्ने हुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास। कति बेलाबाट कुर्नुभयो तपाईँले? म बिहान चाहिँ ठिक 11 बजेदेखि म कुरिराखेको छु। अनि जस्तै अब गगन कुमार थापाले पहिले पनि जित्नु भएको थियो होइन, उहाँले जितिसकेपछि यहाँनिर कति विकास भयो, फेरि यहाँका मतदाताले अझै त पुरा मत परिणाम आउनु त बाँकी नै छ नि त, तपाईँ कतिको विश्वस्त हुन्छ उहाँले जित्नुहुन्छ भन्ने? मलाई उहाँले जित्नुहुन्छ भन्ने 100मा 100 मलाई पूर्ण विश्वास छ। र उहाँले गर्नुभएको काम कर्तव्यको विषयमा चाहिँ 4 नम्बर क्षेत्रलाई धेरै विकासहरू पनि गर्नुभएको छ र धेरै 4 नम्बरको क्षेत्रको जनताहरूलाई सहानुभूति पनि प्रदान गर्नुभएको छ। र 4 नम्बर क्षेत्रको जनतालाई मात्रै सहानुभूति र विकास नभइकन उहाँले चाहिँ राष्ट्रको नै एउटा सहानुभूतिलाई चाहिँ वृद्धि गर्नुभएको छ। उहाँले चाहिँ राष्ट्रलाई नै एउटा सहानुभूतिका साथ विकास गर्नुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास लागेको छ। दर्शकवृन्द, हामीले भर्खरै यहाँका एकजना मतदातासँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि उहाँले एउटा आशा जुन गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार गगन कुमार थापाले नै जित्नुहुन्छ भन्ने एउटा विश्वास व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हामीले फेरि अर्का एकजना मतदातासँग कुराकानी गर्छौँ। उहाँ पनि यहाँ कुरिरहनु भएको छ। सर, तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजन। धन्यवाद। तपाईँको परिचय? म नुचिनारायण श्रेष्ठ, वडा नम्बर 13 बस्छु बुढानगरकण्ठ। कति बेलाबाट कुरिरहनु भएको छ? हामी आज म त भर्खरै आएको, एकैछिन भयो। के छ अनि तपाईँलाई जो कसले जित्ला अथवा जितेपछि जो विकासमा होइन लागि पर्ला जस्तो लाग्छ कि लाग्दैन? होइन, जित्ने कुरामा त सुनिश्चित छ, मतान्तर मात्रै कति हुनेछ भन्ने मात्रै हो। गगन थापाले पक्कै जित्छ भनेर योभन्दा धेरै पहिलाको मिडियाहरूमा पनि मैले भन्दै आइरहेको थिएँ। क्षेत्र नम्बर 4मा गगन थापाले जितेन भने अरू कसले जित्छ र भन्ने भएन। मैले सबै मिडियाहरूमा भन्दै आएको। म यो क्षेत्रको पहिलादेखि काङ्ग्रेसमा लागेको र निवर्तमान म बागमती प्रदेशको परिसभा पनि हो, सदस्य पनि हो। त्यही त उहाँले जित्नु भने के छ, यहाँको विकास हुन्छ त? विकास त गरिरहेको छ, भइरहेको छ नि। 10 वर्षमा यो ठाउँ नै चेन्ज भएको छ। कुनै पनि क्षेत्रमा तपाईँहरू जानुभयो भने 165 क्षेत्रमध्ये सबैभन्दा बढी विकास भएको क्षेत्र काठमाडौँ 4 हो। अब पनि फेरि गर्ने भनेको उहाँले त्यो पूर्वाधारको विकास मात्रै नभइकन अब हरेक कुरा यो देशलाई फड्को मार्ने र रूपान्तर पुस्तान्तर र कुरामा र देशमा नेतृत्व गर्ने कुरामा चाहिँ उहाँ अग्रसर हुनुहुन्छ भनेर हाम्रो दृढ सङ्कल्प छ कि उहाँको। दर्शकवृन्द, हामीले उहाँबाट पनि उहाँको के छ विचार भनेर बुझिसकेका छौँ। पक्कै पनि उहाँले नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका गगन कुमार थापाको समर्थन गरिरहनु भएको छ। दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो काठमाडौँ क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका महामन्त्री गठबन्धनका तर्फबाट उम्मेदवार हुनुहुन्छ। त्यस्तै नेकपा एमालेका तर्फबाट राजन भट्टराई उम्मेदवार हुनुहुन्छ। उहाँले गगन कुमार थापालाई पछ्याइरहनु भएको छ। त्यस्तै राप्रपाका तर्फबाट डाक्टर ठाकुर मोहन श्रेष्ठ यहाँ उम्मेदवार हुनुहुन्छ। उहाँको मत चाहिँ अझै केही समयपछि गनिनेछ भन्ने
भन्ने हामीले जानकारी पाएका थियौँ। त्यसै गरी नेमकिपाका तर्फबाट रमेश डङ्गोल उम्मेदवार हुनुहुन्छ यहाँ, उहाँको पनि मत केही समयपछि सार्वजनिक हुने नै छ। हामीले यहाँनिर जानकारी पाएका थियौँ कि गठबन्धनका तर्फबाट र नेकपा एमालेका तर्फबाट उम्मेदवार जो बन्नुभएको थियो उहाँको मात्रै मत गनिएको छ। त्यसै गरी यो क्षेत्रमा 17 जना राजनीतिक दलका हुनुहुन्छ भने 14 जना स्वतन्त्रका तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँहरूको के कति मत छ भनेर केही समयपछि सार्वजनिक गरिने छ। हामी अहिले पुनः एकजना यहाँका मतदातासँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हस्, धन्यवाद। म प्रसन्न पाण्डे, बुढानीलकण्ठ वडा नम्बर 9 को म बासिन्दा तथा काठमाडौँ क्षेत्र नम्बर 4 भित्रै पर्छ। यो कसले जित्ला जस्तो लाग्छ? जुन प्रकारले हामी गठबन्धन गरेर आयौँ, गठबन्धन गरेर र देशभरि पनि एउटा नयाँ युवा पुस्ताले पार्टीभित्रै सङ्घर्ष गरेर यो विगत 20 वर्षदेखि चलाइरहेको प्रधानमन्त्री चलाइरहेका विरुद्ध पनि अब हामी लड्छौँ भन्ने एउटा विश्वास लिएर र त्यो सोच लिएर अगाडि बढ्दै गर्दाखेरि गगन थापा चुनावमा आउँदै गर्दा जनताले गगनलाई सांसदको रूपमा मात्र होइन प्रधानमन्त्रीको रूपमै चिनेर मतदान गरेका छन्। वडा नम्बर 1 र 2 को मतगणना भइराख्दाखेरि 1 नम्बरमा हामीले स्थानीयभन्दा धेरै अगाडि मत लिएर त्यसपछि 2 नम्बरमा पनि हामीले राम्रो अग्रता कायम गर्दै भर्खरै 8-9मा गरेका छौँ र 9देखि बुढानीलकण्ठभित्र पनि सबै यस्तै अग्रता कायम रहन्छ र महानगरमा लिएर हामी जित्छौँ भन्ने हामीलाई आशा छ। दर्शकवृन्द, हामीले यहाँका मतदाताहरूसँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि उहाँहरू गठबन्धनका तर्फबाट समर्थन गरिरहनु भएको छ। हामीले अब अन्य मतदाताहरूसँग कुराकानी गर्छौँ। उहाँहरूको पनि के छ आशा, भरोसा, विश्वास अनि कसले जित्छ जस्तो लाग्छ भनेर हामीले उहाँहरूको चाहना अथवा उहाँको जुन विश्वास छ त्यो बुझिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई देख्न सक्नुहुन्छ निकै भिड छ, माहौल तातिएको छ, कसले जित्ला भनेर यहाँनिर प्रतीक्षा गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यहाँका मतदाताहरूसँग जोड्ने प्रयास गरिरहेका छौँ। यहाँबाट के छ उहाँहरूको आशा आकाङ्क्षा हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि दर्शकवृन्द, हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 4 को मतगणना स्थल बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 को चपली स्थित ज्येष्ठ नागरिक यो भवनमा छौँ। यति बेला हामीले तपाईँहरूलाई यहाँका मतदाताहरूसँग जोड्ने प्रयास गरिरहेका छौँ। यहाँबाट के छ उहाँहरूको आशा भरोसा भनेर हामी फेरि एकजना मतदातासँग कुराकानी गर्छौँ। सर, स्वागत छ सगरमाथा टेलिभिजनमा। थ्याङ्क यू। तपाईँको परिचय? मेरो विज्ञान दाहाल। के छ तपाईँले यहाँ मतगणना के कस्तो परिणाम आउँछ भनेर कुरिरहनु भएको छ? परिणाम चाहिँ हजुरको हामीले एक्सपेक्ट गरे भन्दा अलिकति राम्रै आइरहेछ। तर म चाहिँ अब नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको कारणले पनि मैले गगन थापालाई सपोर्ट गरेको छु र तपाईँको अब अहिले आउने चाहिँ परिणामले अब आउने परिणाम चाहिँ भारी मतको अन्तरले गगन थापा जित्ने चाहिँ निश्चित देखिन्छ। थ्याङ्क यू। दर्शकवृन्द, हामीले यहाँका मतदाताहरूसँग तपाईँलाई जोडिरहेका छौँ। पक्कै पनि उहाँहरू आतुर हुनुहुन्छ कसले यहाँनिर बाजी मार्दै हुनुहुन्छ भनेर उहाँहरूले आफ्नै तरिकाले एउटा अनुमान गरिरहनु भएको छ। हामी फेरि अर्का एकजना मतदातासँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ सगरमाथा। हजुर, धन्यवाद हजुर। तपाईँको परिचय? मेरो विनय कुमार शर्मा हो, म वडा नम्बर 30 को हो। के छ, कसले बाजी मार्ला? त्यो त अफकोर्स गगनजी त बाहेक अरू कोही छँदै छैन नि। उहाँ जस्तो युवा नेता होइन, सबैको कुरा बुझ्ने अनि अहिले प्रधानमन्त्रीको मिसन, हाम्रो प्रधानमन्त्री हुने मिसन हो, त्यसमा हामी गइरहेछौँ। अनि के छ भोलि देश एउटा नेतृत्व लिइसकेपछि एउटा देश विकासमा हैन उहाँले सशक्त भूमिका निर्वाह गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्छ नि, उहाँ नै एउटा आशाको केन्द्र हो अब नेपाली काङ्ग्रेसमा। किनभने अब बुढापाकाहरू धेरै प्रधानमन्त्री भइसके, उहाँहरूले छोड्नुपर्ने अवस्था थियो र गगनजीलाई नै तपाईँको भावी प्रधानमन्त्री भनेर डिक्लेयर गरेको योभन्दा धेरै बेटर
राम्रो हुन्थ्यो। अब उहाँले गर्न सक्नु भएन, त समय आउँछ त्यही नै हुनेवाला छ। हस्, थ्याङ्क यू। दर्शकबिन, हामीले तपाईँलाई यहाँका मतदाताहरूसँग जोड्ने प्रयास गरिरहेका छौँ। हामी यहाँनिर जोड्ने प्रयास गरिरहँदा, कुराकानी गरिरहँदा हामीले गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको समर्थकहरू मात्र भेटेका छौँ। हामीले यहाँनिर पुनः कुराकानी गरेछौँ मतदाताहरूसँग। सर, तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजन। नमस्कार। तपाईँको परिचय? मेरो शम्भु खनाल। के छ, कसले जित्ला, के अनुमान गर्नुभएको छ? खै हामी त भन्न त रुखेली जित्छौँ भन्छ है, के होला अब त्यो राम्रै होला। धन्यवाद। दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँनिर जोड्ने प्रयास गरिरहेका छौँ मतदाताहरूसँग। हामी यहाँ यो चहल पहलको बिचमा मतदाताहरूसँग कुराकानी गरिरहँदा फेरि एकजना मतदातासँग हामी तपाईँलाई जोड्नेछौँ। तपाईँलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू सो मच। तपाईँको परिचय? म उत्तम राज थापा, म पेसाले एडुकेटर हुँ। के छ, कसले जित्ला, के अनुमान गर्नु? 4 नम्बरमा राष्ट्रिय नेतृत्व, राष्ट्रिय छवि बनाएको गगन थापाले नै, त्यसमा चाहिँ 2 मात्रै छैन। किनभने उहाँसँग भिजन छ, प्रष्ट विचार, प्रष्ट बोली, सबै कुरो र सबैलाई समेटेर हिँड्ने उहाँमा एउटा क्षमता छ। त्यही कारण मलाई लाग्छ यसपालि ल्यान्डस्लाइड भिक्ट्री नै हुन्छ उहाँको गतको निर्वाचनभन्दा। थ्याङ्क यू। दर्शकबिन, हामीले मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँनिर मत परिणाम कुरिरहनु भएको छ। हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ, तर पनि हामीले गठबन्धनका समर्थक मात्रै भेटिरहेका छौँ। हामीले अन्य राजनैतिक दलका समर्थकहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। के छ उहाँहरूको आशा आकाङ्क्षा हामीले त्यहाँनिर देखिरहेका छौँ। साथीहरू, यहाँका मतदाताहरू अहिले जुन प्रकारले त्यहाँनिर भोटिङ गरिरहनु भएको छ, अझै मत परिणाम त आउन बाँकी नै छ, तैपनि उहाँहरूले एउटा रमाइलो गरिरहनु भएको छ के छ भनेर हामीले फेरि अर्का मतदातासँग कुराकानी गर्दैछौँ। दर्शकबिन्द, बुवा तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजन। हजुर हजुर, भन्नुहोस्। तपाईँको परिचय? मेरो शिवप्रसाद पौडेल। तपाईँले मत परिणाम अहिले कुरिरहनु भएको हो? मत परिणाम यहाँ अब के आउँछ भनेर सुन्न आएको हो। के छ, कसले जित्ला जस्तो लाग्छ तपाईँ? यहाँ अहिले गगन थापाको अग्रता कायम छ, उहाँले लिड गरिरहनु भएको छ। हस्, धन्यवाद छ। दर्शकबिन्द, हामीले अन्य राजनीतिक दलका कार्यकर्ताहरूसँग अर्थात् समर्थकहरूसँग कुराकानी गर्ने प्रयास गरिरहँदा हामीले उहाँहरूसँग कुराकानी गर्न असमर्थ नै भएका छौँ भनौँ। यहाँनिर यो यत्रो भिड छ, यो भिडमा गठबन्धनका उम्मेदवारहरू मात्रै हामीले भेटिरहेका छौँ। दर्शकबिन्द, हामीले तपाईँहरूलाई आजको अपडेट कुन ठाउँमा के कस्तो भइराखेको छ, माहौल कतिको तातेको छ, कुन राजनैतिक दल अग्रपङ्क्तिमा रहेर लिड गरिरहनु भएको छ भनेर तपाईँहरूलाई अपडेट गराइ नै रहनेछौँ। अहिले भने हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, देशभरिबाट हाम्रा रिपोर्टर साथीहरूले मत परिणामको समाचार र विवरणहरू दिइरहनु भएको छ। यसै गरी मकवानकोट क्षेत्र नम्बर 1 मा को मत परिणाम भर्खरै प्राप्त भएको छ। त्यहाँ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी उम्मेदवार महालक्ष्मी डिना उपाध्यायको 1191 मतले लिड गरिरहनु भएको छ। त्यसै गरी सूर्य चुनाव चिन्ह लिएर राप्रपा नेपालका अध्यक्ष कमल थापाको 638 मत रहेर पछ्याइरहनु भएको छ। त्यसपछि राप्रपाबाट दीपक बहादुर सिंह जुन राप्रपाको हुनुहुन्छ हलो चुनाव चिन्ह, उहाँले 65 मत प्राप्त गर्नुभएको छ। यसरी मकवानपुरको क्षेत्र नम्बर 1 लाई हेर्दाखेरि गठबन्धनकै तर्फबाटको उम्मेदवारले अहिलेसम्म लिड गरिरहेको अवस्था छ। त्यहाँ कमल थापाले एमालेसँग तालमेल गरेर सूर्य चिन्हबाट चुनाव लड्नुभएको थियो। यद्यपि अहिलेसम्म उहाँको र गठबन्धनको उम्मेदवारको मतान्तर करिब 400 मत छ। अर्को निर्वाचन क्षेत्रतर्फ लागौँ। हाम्रा सहकर्मीले पठाएको विवरण अनुसार ललितपुर क्षेत्र नम्बर 2-3 को जहाँ चाहिँ अत्यन्त चुनाव अगाडि चर्चामा आएको क्षेत्र पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार तोसिमा कार्कीले नै त्यहाँ अहिले पछिल्लो पटक लिड गर्नुभएको छ। उहाँले 2182 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई एमालेका अमृत खड्काले पछ्याइरहनु भएको छ। उहाँले 1885 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रोमा माओवादी केन्द्रकी उम्मेदवार जो सत्ता गठबन्धनको उम्मेदवार हुनुहुन्छ, उहाँले 1179
मत ल्याउनु भएको छ। यो विवरण हेर्दाखेरि पनि यहाँ सत्ता गठबन्धन ललितपुर 3 मा अलि कमजोर प्रारम्भिक मत परिणाम अनुसार देखिन्छ। खास गरी पम्फा भुसाल अहिले ऊर्जा मन्त्री पनि हुनुहुन्छ र पहिलो स्थानमा प्रारम्भिक मत परिणामको पहिलो स्थानमा हुने डाक्टर तोसीमा कार्की नयाँ उम्मेदवार नयाँ दलको उम्मेदवार पनि हुनुहुन्छ। यसले पनि अलिकति जिज्ञासा धेरै दर्शकहरूलाई बनाएको पक्कै पनि छ। अब अन्य स्थानको विवरणको तर्फबाट सहकर्मी केशवजी। अहिलेसम्म सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार चाहिँ नेपाली कङ्ग्रेसले 21 स्थानमा अग्रता कायम गरेको छ भने 1 स्थानमा विजय भएको छ। यसैगरी नेकपा एमाले 17 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 स्थानमा अग्रता कायम गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा र माओवादी केन्द्रले 3 स्थानमा अग्रता कायम गरेको छ। मोरङको पछिल्लो परिणाम सार्वजनिक भएको छ। 1, 2 र 3 मा मतगणना हुन बाँकी रहेको छ। 4 मा अमनलाल मोदीको अग्रता कायम छ। त्यस्तै क्षेत्र नम्बर 5 मा योगेन्द्र मण्डलको अग्रता कायम छ भने 6 नम्बर क्षेत्रमा शेखर कोइरालाको अग्रता कायम रहेको छ। यस्तै सर्वाधिक चर्चामा रहेको डडेलधुराबाट पछिल्लो मत परिणाम सार्वजनिक भएको छ। डडेलधुरा प्रतिनिधि सभामा 1000 मत गनिसकिएको छ अहिलेसम्म, जसमा नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 463 मत प्राप्त गर्नुभएको छ। यसैगरी कर्णबहादुर मल्ल नेपाली कङ्ग्रेस बीपीका तर्फबाट चुनावी मैदानमा हुनुहुन्थ्यो, उहाँले 209 मत प्राप्त गर्नुभएको छ। यसैगरी सर्वाधिक चर्चामा रहे पनि अहिले सागर ढकाल पछि पर्नुभएको छ। स्वतन्त्रका तर्फबाट जसले नेपाली कङ्ग्रेसका सभापति लाई चुनौती दिँदै आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको थियो, उहाँले 241 मत मात्रै प्राप्त गर्नुभएको छ। डडेलधुराको प्रदेश सभाका दुवै क्षेत्रमा गणना भएको छैन, अहिलेसम्म परिणाम सार्वजनिक भएको छैन, प्रतिनिधि सभाको मात्रै हो। अहिले सरसर्ती हेर्दा जसरी अरू ठाउँमा चर्चामा रहेका उम्मेदवारहरूले जो स्वतन्त्र अथवा चाहिँ नयाँ उम्मेदवारहरू थिए, उनीहरूले चाहिँ मूलधारका राजनीतिक दलका शीर्ष नेताहरूलाई पछाडि पारिरहेको अवस्था छ। तर डडेलधुरा जहाँ सर्वाधिक चर्चामा रहेको थियो, सामाजिक सञ्जालहरूमा आम मान्छेहरूले आफ्ना धारणाहरू व्यक्त गर्ने गरेका थिए, त्यहाँ भने नेपाली कङ्ग्रेसकै सभापति प्रधानमन्त्री शेरबहादुर देउवा नै अहिलेसम्म अगाडि हुनुहुन्छ। सागर ढकालले उहाँलाई पछ्याउन सक्नु भएको छैन, उहाँ तेस्रोमा जानुभएको छ। नेपाली कङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसका तर्फबाट त्यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई पछ्याइरहनु भएको छ। यसरी हेर्दा के देखिन्छ, जस्तो अन्य स्थानहरू जहाँ चाहिँ शीर्ष दलका नेताहरू जुन मूलधारका दलका शीर्ष नेताहरू भनिएका छन्, उहाँहरूको विरुद्ध जसले उम्मेदवारी दिनुभएको थियो स्वतन्त्र अथवा अन्य तरिकाले अरू पार्टीको उम्मेदवारी लिएर स्वतन्त्रका रूपमा जसले उम्मेदवारी दिनुभएको थियो, उहाँहरूले पछाडि पारेको अथवा उहाँहरूलाई पछ्याइरहेको अवस्था देखिन्छ। तर डडेलधुरामा अलिकति फरक देखिएको छ। यसले चाहिँ के सङ्केत गर्छ, अथवा चाहिँ जसरी चर्चा भएको थियो त्यसरी मत आएको देखिँदैन स्वतन्त्र उम्मेदवार सागर ढकालको। केशवजी, खास गरी के हुन्छ भने हाम्रो जस्तो मुलुकको सामाजिक परिवेशमा कमजोर मुलुकमा कमजोर वर्ग हाम्रो कमजोर सामाजिक परिवेश हुन्छ। यस्तो मुलुकमा राजनीतिक मनोवैज्ञानिकले काम गर्छ। राजनीतिक मनोवैज्ञानिक भनेको के हो भने शक्तिशाली व्यक्ति र कमजोर व्यक्तिले को प्रभाव पर्ने हुन्छ। जतिसुकै एउटा सहानुभूति भए पनि कहिले धेरै जसो हाम्रो जस्तो मुलुकको त्यो मत परिणाममा शक्तिशालीको व्यक्तिको भोट गइरहेको हुन्छ। जस्तै हामीले अहिले हेरौँ झापाको क्षेत्र जहाँ केपी शर्मा ओली एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री, डडेलधुरा हेरौँ शेरबहादुर देउवा र सागर ढकालको त्यहाँ अलि बढी चर्चा आयो। गोर्खा पनि हेरौँ प्रचण्ड। अब डडेलधुरामा लगातार प्रधानमन्त्री शेरबहादुर देउवाले 48 सालदेखिबाटै चुनाव जित्नु भएको छ। त्यहाँ उहाँले चुनाव हारेको अहिलेसम्म रेकर्ड छैन। सागर ढकालको घर गुल्मी, उहाँ अर्को जिल्लामा गएर चुनाव लड्नु भएको छ। युवा मान्छे, फेरि नयाँ राजनीतिमा प्रवेश गरेर। मनोवैज्ञानिक रूपमा पनि के हुन्छ भने भोलि पर्सि चाहिने हामीलाई शेरबहादुर देउवा नि हो भन्ने कुरा स्थानीय व्यक्तिहरूमा एउटा प्रभाव परिरहेको हुन्छ। यी बुद्धिजीवी क्षेत्रका केही अलिकति एउटा खालका अडान लिएर जाने युवाहरू अहिले सागरको पछि छन्। यद्यपि मत परिणाममा सम्भवतः सागर ढकालले सम्मानजनक मत ल्याउन सक्ने भए पनि जित्नलाई अब परिणाम त पर्खनै पर्यो।
तर कठिन हुन्छ कि भन्ने चाहिँ एउटा तर्क पनि छ है केशवजी। जस्तो सरसर्ती हेर्दा जुन गठबन्धन बनेको थियो, सत्तामा रहेका दलहरूले सत्तारूढ गठबन्धन बनाएर चुनावी मैदानमा उमिएका थिए। यस्तै जुन प्रतिपक्षी दल एमाले पनि अन्य दलहरूको सहयोग लिएर उनीहरूसँगको गठबन्धनमा चुनावी मैदानमा होमिया छ। कतिपय ठाउँहरूमा अनौठो खालको गठबन्धन पनि देखिया छ, जस्तो राप्रपासँगै हुने गठबन्धन भनौँ अथवा चाहिँ नेपाली काङ्ग्रेसको नेकपा माओवादी केन्द्र लगायतका अन्य कम्युनिस्ट घटकहरूसँगको जुन गठबन्धन बनाएको छ, यो भने चाहिँ जस्तो आम मान्छेहरूले अथवा योभन्दा अघि विश्लेषण गर्दा राजनीतिक विश्लेषकहरूले के भन्ने गर्थे भने मूलधारका राजनीतिक दलहरूको मत परिणाम घट्दो छ, जसका कारण उनीहरूलाई डर छ, जसले गर्दा चाहिँ उनीहरू गठबन्धन बनाएर जाँदैछन्। तर जसरी देखियो नि शीर्ष नेताहरू अगाडि नै देखिनुहुन्छ, जसले यसले त आफू पछाडि पर्नुभन्दा पनि जस्तो अबको सरकारको नेतृत्व हाम्रो हातमा हुनुपर्छ अथवा सत्ता र शक्ति चाहिँ आफ्नै वरिपरि घुमिरहनु पर्छ भन्ने हिसाबले गठबन्धन बनेको हो कि भनेर आकलन गर्न सकिन्छ अहिले। गठबन्धन भनेको अब केशवजी खास गरी नेपालको गठबन्धन वाद या सिद्धान्त विचार मिलेर भएको छैन। धेरै जसो मुलुकमा के हुन्छ भने त्यो सिद्धान्त त मिलेर गठबन्धन भएको हुन्छ। जस्तै भारतमा भाजपाको सिद्धान्त त मिलेर गठबन्धन भएको छ, तर नेपालमा त्यो भएन। नेपालमा के भइदियो भने भोट ल्याउने उद्देश्यले मात्रै गठबन्धन भयो। त्यो दुवैतर्फको गठबन्धन हेर्दाखेरि त्यही छ। एमालेको गठबन्धनमा राप्रपा मिस्यो, जो हामीले राजतन्त्रको एजेन्डा बोकेका पार्टीको रूपमा चिन्नेछौँ। तर के भइदियो भने मतदाताले त्यसरी हेर्दो रहेनछ। अहिले गठबन्धनमा जहाँ उम्मेदवार तपाईँले देख्नु भएको छ, गठबन्धनका उम्मेदवारहरूले त्यति एकदमै धेरै मत ल्याउनु पर्ने थियो नि भने त्यति उत्साहजनक भोट त आएन। बरु जो स्वतन्त्र भएर अथवा सिङ्गलै लडेको छ पार्टीबाटै, जहाँ केही भनौँ न फरक तरिकाले, त्यहाँ बरु मत आएको छ। गठबन्धन हुँदैमा मत नहुने रहेछ भन्ने कुरा के रहेछ भने राजनीतिमा एउटा नैतिकता पनि हुन्छ। नैतिकता यिनीहरूले यस्तो बेचेर गए, नैतिकतै भएन, भोट किन दिने भन्ने पनि कतै म्यासेज हो कि भन्ने पनि यसले सङ्केत गर्दछ। त्यो हुनाले गठबन्धनले चुनावै जित्ने भने जहाँ गठबन्धन दुवैतर्फका छन्, एउटा तालमेल भनौँ एमालेको नेतृत्वमा एउटा सत्ता गठबन्धन भनौँ, सत्ता गठबन्धनको त्यहाँ मजबुत भएको ठाउँमा उनीहरूको धेरै लिड भएर जानुपर्ने देखिन्थ्यो। यद्यपि अझै पनि पर्खौँ, तर यो प्रारम्भिक विवरणकोलाई हेरेर हामीले के चाहिँ भन्न सकिन्छ भने जनतामा केही न केही फेरबदल पक्कै अघिल्लो पटकभन्दा भएको। अघिल्लो पटक एउटा चिन्हमा गएको हात अहिले अर्को चिन्हमा पक्कै पुगेको रहेछ भनेको समग्रमा काहीँ न काहीँ परिवर्तन भएको छ। यसले अलिकति चेतना स्तरमा पनि परिवर्तन आयो कि दलहरूप्रति नैराश्यता गर ब्यालेटमा पोख्यो कि भन्ने पनि सङ्केत देखाउँछ है के छ। यसलाई यसरी पनि विश्लेषण गर्न सकिएला। जस्तो योभन्दा अघिल्लो निर्वाचनमा नेकपा एमाले र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर जुन हामी पार्टी एकीकरण गर्छौँ भनेर घोषणा गरेरै निर्वाचनमा गठबन्धन गरेर गएका थिए, राम्रो जित पनि हासिल गरेका थिए। तर अहिले चाहिँ जस्तो राजनीतिक रूपमा फरक सिद्धान्त भएका दलहरू निर्वाचन जित्नका लागि गठबन्धन गरेको भनेर आम मानिसहरूमा, जस्तो शीर्ष नेताहरूले एक थरी कुरा गरिरहँदा पनि आम कार्यकर्ता अथवा मतदाताहरूमा, आम मानिसहरूमा चाहिँ उहाँहरूको सन्देशभन्दा फरक खालले मत व्यक्त गरे, जसका कारण उहाँहरूको बिचको सिद्धान्त चाहिँ मिल्दैन थियो, जसका कारण चाहिँ आम मान्छेहरूले मत दिएनन् भनेर व्याख्या गर्न मिल्छ। एकदम केशवजी एकदमै ठिक भन्नुभयो। जे भए पनि कम्युनिस्ट रूपमा त थियो नि त, एमाले माओवादी त्यति बेला एकीकरण भएर नेकपा बन्यो, उनीहरू संयुक्त रूपमा गए, त्यति बेला त्यो पछि आएर पार्टी एकीकरण भयो, त्यहाँभन्दा अगाडि गठबन्धन थियो। कम्युनिस्ट त भयो नि, सिद्धान्त विचारमा माओवादी र एमालेमा धेरै फरक थियो, तर पनि के थियो, रूपमा फरक थियो, सारमा जेसुकै होस्, रूपमा एउटै थियो, सारमा जेसुकै होस्। त्यो रूप एउटै देखे पछाडि उनीहरूले पाउने मत बढ्यो। र अहिलेको गठबन्धन के भयो, विचार सिद्धान्त केही नमिले पनि हिजो अर्कै बाटोमा हिँडिरहेका आएर घुमाउरो बाटोबाट आएर एउटा भोट प्राप्तिको लागि मात्रै आएर अहिले चुनावको यो मैदानमा एउटा स्वार्थ प्रेरित भनौँ न स्वार्थ खालको राजनीतिमा जोडिएको भन्ने म्यासेज गठबन्धन दुवैतर्फकाले दिएका छन्। यसमा एमाले राप्रपासँग तालमेल गर्दै गर्दा एमालेलाई फाइदा भयो कि अथवा राप्रपालाई फाइदा भएको पनि अहिलेसम्म देखिएको त्यस्तो सङ्केत छैन। व्यक्तित्वको कारणले कसैले भोट ल्याएको अलग कुरा छ, तर तालमेलकै हिसाबमा दुवैतर्फको त्यो भोटको सङ्ख्या बढेको देखिँदैन। अब यो गठबन्धनको अब मलाई लाग्छ हामीले एउटा अनुमान गर्न सक्छौँ केशवजी, मङ्सिर 4 पछाडि यी गठबन्धन फेरि भनौँ न अलग अलग भएर अर्का फरक खालका गठबन्धनका स्वरूपहरू बन्ने हुने कि भन्ने पनि सङ्केत गरेको छ है। त्यो भएको हुनाले अहिले भर्खर भोलि गएर फेरि एमाले माओवादी अथवा एकै समाजवादी यिनीहरूमा पनि एउटा सौहार्दपूर्ण सम्बन्ध हुँदै जाने हो कि
काङ्ग्रेस र काङ्ग्रेस भनौँ न काङ्ग्रेस पक्षधर गैर कम्युनिस्ट पक्षधरहरूमा एउटा खालको मोर्चाबन्दी हुने हो कि भन्ने पनि सङ्केत गर्छ। तर जे भए पनि यो चुनावको प्रारम्भिक मत परिणामबाट जनता ठुला दल सत्ता चलाइसकेका दलहरू साह्रै आजित रहेछन् भनौँ न भन्ने एउटा सङ्केत चाहिँ गर्छ। जस्तो केही क्षेत्रहरूकै कुरा गर्नु पर्यो भने क्षेत्रहरूकै कुरा गरेर त्यसलाई उदाहरणका रूपमा लिनु पर्यो भने जस्तो काठमाडौँमा जहाँ नेपाली कङ्ग्रेसको अलि बढी वर्चस्व थियो ती क्षेत्रहरूमा जहाँ माओवादी केन्द्रका उम्मेदवारहरू गठबन्धनका तर्फबाट उम्मेदवार बनेका थिए ती ठाउँहरूमा नेपाली कङ्ग्रेसले मतदान नगर्ने, जहाँ नेकपा माओवादी केन्द्रको वर्चस्व थियो रोल्पारुकुम लगायतका क्षेत्रहरूमा जहाँ चाहिँ स्वतन्त्रबाट उठ्दा पनि माओवादी केन्द्रकै जुन बागी उम्मेदवार अहिलेसम्मको प्रारम्भिक मतमा अगाडि देखिएको छ। यो भनेको चाहिँ राजनीति सिद्धान्तका आधारमा चल्नु पर्दो रहेछ, जुन चाहिँ सत्ता र शक्ति अथवा चाहिँ जित्नकै लागि जसरी गठबन्धन गरिन्छ त्यो चाहिँ आम मतदाताहरूले अथवा आम मान्छेहरूले चाहिँ मन पराउँदो रहेनछन् भन्ने देखियो। जसले गर्दा अहिले जुन गठबन्धन हामी लामो समयसम्म चलाउँछौँ अथवा यो गठबन्धन धेरै लामो समयसम्म हो पछिसम्म हामी पुग्छौँ भनेर जसरी दलका गठबन्धनमा सहभागी दलका नेताहरूले भन्ने गरेका थिए, अब त्यो कोर्स चाहिँ अलिकति चेन्ज हुन्छ कि जस्तो देखिया छ अहिले विनोदजी। म यसैमा अलिकति जोडौँ, हाम्रो रिपोर्टर साथीहरू चाहिँ हामी जोडिन्छौँ जोडिँदैनौँ? हामी जोडिन्छौँ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार सिन्धुलीको एउटा क्षेत्रको मतगणना भर्खरै मात्र सुरु भएको छ भने अर्को एउटा क्षेत्रको मतगणना रातिबाट मात्रै सुरु हुनेछ। त्यहाँ विभिन्न कारणले मतगणना ढिलाइ भएको जानकारी प्राप्त भएको छ। हामीले देशभर कहाँ के भइरहेको छ, मतगणना कहाँ कसरी चलिरहेको छ, मतगणनापछि त्यहाँको प्रारम्भिक मतपरिणाम कसरी अगाडि आएको छ, कसले कसलाई पछाइरहेको छ, को अगाडि छ, अब को जितको सम्भावना जितोन्मुख को छ भनेर जानकारी दिइरहेका छौँ। हाम्रा देशभर रहेका हाम्रा सहकर्मीहरूले त्यहाँबाट जानकारी दिइरहनु भएको छ र यो जानकारी हामी निरन्तर गराइरहनेछौँ। केशवजी, अब मैले अघि म जोड्दै थिएँ, यसैमा जोडिहालौँ। खास गरी हामीले यो चुनावको प्रारम्भिक बहस मात्रै होइन, अलिकति यो चुनावको विषयमा अलिकति म थोरै प्रश्न पारौँ। नेपालमा जति पनि चुनाव भयो, चुनाव गर्ने जुन सत्तापक्षी दल हुन्छ त्यो चुनाव गराउने दल चुनाव हारेकै देखिन्छ। प्रतिपक्षमा भएकोले उत्साहजनक मत ल्याएको देख्छौँ। जस्तै अहिले पछिल्लो पटक उदाहरण हेऱ्यौँ भने पनि ललितपुरबाट हेऱ्यौँ भने ऊर्जा मन्त्री पम्फा भुषाल कमजोर देखिनुहुन्छ, या सत्तामा बसिसकेका मन्त्री भइसकेकाहरू शक्ति थियो भन्दैमा भोट दिइहाल्छन् भन्ने पनि रहन्छ भने त एकातिर हामीले त्यो पनि देखेका छौँ। र एउटा विभिन्न मुलुकहरूको अलिकति हामीले अध्ययन गर्ने हो भने पनि कहिले कहिले के हुन्छ भनेदेखि लगातार एउटै पार्टीले चुनाव जितिरहेको फेयर भनेको एकदम स्वस्थ चुनाव भएको मुलुकहरूमा पाइँदैन। तपाईँको अल्टरनेट भइरहेको हुन्छ। अमेरिकामा पनि कहिले रिपब्लिकन कहिले डेमोक्रेट यसरी भनौँ न आलो पालो रूपमा जितिरहेको हुन्छ। नेपालमा पनि के भइदियो भनेदेखि 74 सालमा आएको एउटा शक्ति, त्यो शक्ति अहिले 79 मा आउँदाखेरि कमजोर भएर जाने लगभग सङ्केत देखियो। 70 मा एउटा आएको शक्ति 74 मा आएर भनौँ न शक्तिशाली भयो। त्यो भएको हुनाले राजनीतिमा यो फेरबदल किन हुन्छ भने जनताले परिवर्तन चाहिरहेका हुन्छन्। त्यो परिवर्तन जनताको लागि मुलुकको लागि हुनुपर्छ, होइन भने यो पार्टीले अहिले अलिकति कमजोर भूमिका खेल्यो अथवा कामै गर्न सकेन, यो क्षमतावान छ यो क्षमताहीन छ भन्ने कुरा जनताले त्यति बेलै निर्णय गर्छन् जति बेला उनीहरू ब्यालेटमा उनीहरूको हात पुगेको हुन्छ। नेपालमा पनि अहिले भएको त्यही हो। अलिकति किन यो पनि भइदिएको भनेदेखि पहिला सामाजिक सञ्जाल थिएन, मिडियाको भर पर्नु पर्थ्यो। मिडियामा तपाईँले जे दिनुभयो त्यो जनताको धारणा भन्थ्यो। अहिले जनताको धारणाको लागि मिडियामा भर पर्नु परेन, उनीहरू सामाजिक सञ्जालमा छन्, आफ्नो धारणा आफै बनाउँछन्। यसले पनि धेरै काम गरेको हुनाले यो व्यक्तिलाई ठिक भोट दिउँ पार्टीलाई होइन भन्ने पनि अहिले देखिएको छ। पार्टीलाई भन्दा व्यक्तिलाई भोट दिने चलन पनि यसपटकबाट सुरुवात भएको छ है केशव। त्यो त प्रत्यक्षतर्फ त्यसरी उम्मेदवारी दिँदा जसका त्यसैले पनि प्रत्यक्ष निर्वाचन भन्ने गरिन्छ, जुन चाहिँ उम्मेदवारको आफ्नो क्षमता उसको चाहिँ योग्यता हेरेर आम मान्छेहरूले मतदान गरून्। अहिले केही मतपरिणाम सार्वजनिक भएको छ। अहिले मसँग इलाम क्षेत्र नम्बर 1 प्रतिनिधि सभा तर्फको पछिल्लो मतपरिणाम प्राप्त भएको छ। जम्मा गणना भएको मत 2689 रहेको छ, जसमा सदरमत 2602 रहेको छ भने 87 मत बदर भएको छ, जसमा एमाले 1258 मत ल्याएको छ। यस्तै
राप्रपा हलो 35 मत, कलम 1041 मत र दापसहितको खुकुरी जुन स्वतन्त्र 2 मत प्राप्त भएको छ। यस्तै निर्वाचन अपडेट प्रतिनिधि सभा कास्की 1 प्रारम्भिक मतपरिणाम त्यहाँ पनि सार्वजनिक भएको छ, जहाँ कुल 872 मत गणना भएको छ, जसमध्ये नेपाली काङ्ग्रेस रुखचिन्हबाट किशोर दत्त बराल 389 मत प्राप्त गर्नुभएको छ। यस्तै सूर्य चिन्ह नेकपा एमालेका तर्फबाट मनबहादुर गुरुङ 384 मत प्राप्त गर्नुभएको छ। यस्तै कास्की क्षेत्र नम्बर 1-2 को प्रदेश सभाको पनि सार्वजनिक भएको छ। 872 मत गणना हुँदा सूर्य चिन्हका देवबहादुर श्यामले 413 मत प्राप्त गर्नुभएको छ भने रुखचिन्हबाट दीपक गुरुङले 3376 मत प्राप्त गर्नुभएको छ। यस्तै दार्चुलामा सर्वदलीय बैठक सम्पन्न भएको छ। मतगणना बेलुकी 8 बजेबाट सुरु हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। देशभर रहेका हाम्रा सहकर्मीहरूले त्यहाँ भइरहेको मतगणना, त्यहाँ सार्वजनिक भएको पछिल्लो मतपरिणाम पठाइरहनु भएको छ र हामीले उहाँहरू मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। निर्वाचन सम्पन्न भएसँगै मतगणना देशका अधिकांश स्थानहरूमा सुरु भएको छ र केही क्षेत्रहरूको मतगणना भने अझै सुरु हुन सकेका छैन। विभिन्न कारणहरूले कतै विवाद हुँदा, कतै भौगोलिक विकटताका कारणले ती क्षेत्रहरूको मतपेटिका सम्बन्धित मतगणना क्षेत्रमा समयमा पुग्न नसक्दा र कतिपय सर्वदलीय सहमति अथवा सर्वपक्षीय सहमति जुट्न नसक्दा मतपेटिका मतकेन्द्रमा यस अगावै नै आएको भए पनि भर्खरै मात्र केही ठाउँहरूमा सार्वजनिक हुने क्रम छ। अहिलेसम्म पनि अहिलेको केही समय अघिसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले धेरै ठाउँमा अग्रता कायम गरेको भए पनि अहिले भने नेपाली काङ्ग्रेसले उछिनेको छ। नेपाली काङ्ग्रेस अग्रस्थानमा छ भने त्यसपछि नेकपा एमाले रहेको छ र त्यसलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म पनि तेस्रो स्थानमा कायम छ। हामीलाई विभिन्न जिल्लाहरूबाट रहेका हाम्रा सहकर्मीहरूले विभिन्न ठाउँहरूको जानकारी हामीलाई पठाइरहनु भएको छ। ती सार्वजनिक भएका मतपरिणामहरू हामीले तपाईँहरू मार्फत सार्वजनिक गरिरहेका छौँ। अहिलेको मतको ट्रेन्ड अलिक फरक देखिएको छ। खास गरी जुन मूलधारमा रहेका भनिएका दलहरू जसको वर्चस्व रहेको ठानिन्थ्यो त्योभन्दा अलिक फरक खालको पहिलो मतपरिणाम सार्वजनिक त्यस्तो देखिरहेको छ। अहिलेसम्मको सार्वजनिक हुँदा त्यसो देखिए पनि अहिले प्रारम्भिक मतपरिणाम मात्रै सार्वजनिक भएका कारण यो पछिसम्म के हुन्छ, त्यसको ट्रेन्ड कता जान्छ भनेर अहिले अनुमान गर्न त सकिँदैन। तर पनि जुन मूलधारका भनिएका दलहरूलाई नयाँ दलहरूले पछ्याइरहेको देखिन्छ। हजुर, आदरणीय दर्शकबिन, अब हामी देशभरिबाट हाम्रा रिपोर्टर साथीहरूले दिएका विवरणहरू थप दिँदैछौँ र यसै गरी यहाँ प्राप्त जानकारी अनुसार मोरङको विवरण प्राप्त भएको छ। लालबाबु पण्डितको ले अग्रता लिनुभएको छ, जो नेकपा एमालेको हुनुहुन्छ। उहाँको 2079 मत छ, 126 मत छ। त्यसै गरी नेपाली काङ्ग्रेस जो गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ उहाँको 160 छ र नेपाली काङ्ग्रेसले एमालेको उम्मेदवार लालबाबु पण्डितलाई पछ्याइरहनु भएको छ। हाम्रा विभिन्न जिल्लाबाट विभिन्न साथीहरूले पठाएका विवरणहरू हामीले प्रसारण गरिरहेका छौँ। थप विवरण हाम्रो साथी केशवजीबाट। देशभर मतगणना सुरु भएको छ। देशका धेरै क्षेत्रहरूमा मतगणना सुरु भएको छ। मतगणना सुरु भएका क्षेत्रहरूबाट आएका विवरणहरू हामीहरूले तपाईँहरूमा बाँडिरहेका छौँ, सार्वजनिक गरिरहेका छौँ। अहिलेसम्म नेपाली काङ्ग्रेसले धेरै क्षेत्रहरूमा अग्रता कायम गरेको छ। यद्यपि अहिलेसम्म 165 क्षेत्रको मात्रै
पछिल्लो मतपरिणाम सार्वजनिक भएको छ, त्यस बाहेकका क्षेत्रहरूमा गणना भइरहँदा पनि मतपरिणाम सार्वजनिक नभएका कारण कसले अग्रता कायम गरिरहेको छ भन्ने अथवा ती क्षेत्रहरूमा कसले अग्रता कायम गर्ला त्यो पनि पछि नै थाहा हुनेछ। यद्यपि अहिलेसम्म जति सार्वजनिक भएको छ 165 क्षेत्रको प्रतिनिधि सभा अन्तर्गतका 165 क्षेत्रहरूमा 21 ठाउँमा अग्रता कायम गरेर नेपाली कांग्रेसले अग्रता कायम गरिरहेको छ भने एक ठाउँमा विजय भइसकेको छ। यद्यपि दोस्रो रहेको एमाले पनि नेपाली कांग्रेसलाई पछ्याइरहेको छ, तर अहिलेसम्म उसको कुनै पनि क्षेत्रमा विजय कायम गर्न सकेको छैन। त्यसै अहिले नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पुराना दलहरूलाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। उसले नेकपा एमालेपछि तेस्रो स्थानमा रहेर अहिलेसम्म 6 स्थानमा अग्रता कायम गरिरहेको छ। केही निर्वाचन क्षेत्रहरू अहिले धेरै चर्चामा छन्, जस्तो झापा जहाँ केपी ओली, राजेन्द्र लिङदेन लगायतको उम्मेदवारी रहेको झापा जिल्ला, त्यस्तै डडेलधुरा, त्यसै गरी गोर्खा, चितवन लगायतका केही क्षेत्रहरूमा आम मानिसहरूको चासो रहेको छ। ती क्षेत्रहरूको मतपरिणाम पनि सार्वजनिक भएपछि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। हजुर आदरणीय दर्शकवृन्द, भर्खर मात्र हामीलाई झापा क्षेत्र नम्बर 5 को विवरण प्राप्त भएको छ। झापा जहाँ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र, उहाँ त्यो क्षेत्रबाट उठ्नुभएको छ र अहिलेसम्म केपी शर्मा ओलीले नै झापा क्षेत्र नम्बर 5 मा लिड गरिरहनु भएको छ। उहाँले 3212 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट उठ्नुभएका खगेन्द्र अधिकारीले 1523 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका घण्टी चुनाव चिन्ह लिएर सुरेश कुमार पोखरेलले 602 मत प्राप्त गर्नुभएको छ। यो मत हेर्दाखेरि अहिलेसम्म पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अग्रता निकै फराकिलो मत अन्तरले अग्रता लिइरहनु भएको छ। त्यसै गरी सप्तरीतर्फ जान चाहन्छौँ आदरणीय दर्शकवृन्द। सप्तरी क्षेत्र नम्बर 2 बाट को पनि हामीलाई मत विवरण प्राप्त भएको छ, जहाँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सीके राउतको प्रतिस्पर्धा छ। यो क्षेत्रमा हेर्दाखेरि अहिलेसम्म डाक्टर सीके राउतले अग्रता कायम गरेको अवस्था छ। जो उहाँको सीके राउतको मत 39,0975 मत छ भनेदेखि उपेन्द्र यादवको 1716 मत प्राप्त भएको छ। र जयप्रकाश ठाकुर को हुनुहुन्छ जो तेस्रो नम्बरमा, उहाँको 993 मत रहेको छ। यसरी हेर्दाखेरि सीके राउतले अग्रता लिए पनि सप्तरी क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवले पछ्याइरहनु भएको छ। थप विवरणको लागि हाम्रा सहकारी मित्र केशवजीबाट। यसै गरी हामीसँग अर्घाखाँचीको विवरण प्राप्त भएको छ। एमालेका टोप बहादुर रायमाझी जो नेकपा माओवादी केन्द्र छोडेर एमालेमा जानुभएको थियो, उहाँले चाहिँ 1186 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसकी पुष्पा भुसालले 747 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र पार्टीका हरि भुसालले 64 मत प्राप्त गर्नुभएको छ। मुस्ताङको प्रदेशसभा 2 मा पनि नेपाली कांग्रेसका उम्मेदवार निर्वाचित हुनुभएको छ। सोमबार भएको मतगणनामा नेपाली कांग्रेसका विकल शेरचन विजयी हुनुभएको हो। शेरचनले नेकपा एमालेका चन्द्रमोहन गौचनलाई पराजित गर्नुभएको थियो। त्यहाँको प्रतिनिधि सभामा पनि नेपाली कांग्रेस विजयी भएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभामा मुस्ताङबाटै खाता खोलेको थियो। हामीलाई विवरणहरू प्राप्त हुने क्रम जारी छ। धेरै ठाउँका विवरणहरू प्राप्त भएका छन्। यसै गरी हामीलाई बाँकेको विवरण प्राप्त भएको छ। बाँकेमा 1016 मतगणना गर्दा हसे आतोडा नेकपा माओवादी केन्द्रले 690 मत प्राप्त गरेको छ। यस्तै नेकपा एमाले 208, राष्ट्रिय प्रजातन्त्र पार्टीले 81 मत प्राप्त गरेको छ। प्रदेशसभा कको 605 मत गणना गर्दा नेकपा माओवादी केन्द्रले 370, नेकपा एमाले 106 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 मत मात्रै प्राप्त गरेको विवरण प्राप्त भएको छ। धेरै विवरणहरू प्राप्त भइरहेका छन्। हामीलाई दाङ 3 को विवरण पनि प्राप्त भएको छ, जहाँ दीपक गिरी 758 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ। यस्तै कोमल ओली जो नेकपा एमालेकी उम्मेदवार हुनुहुन्छ, उहाँले 587
मत प्राप्त गर्नुभएको छ। यस्तै बाँकेको क्षेत्र नम्बर 3 मा अहिलेसम्म 11,663 मतगणना भएको छ। अहिलेसम्मको मतगणना अनुसार नेकपा एमालेका किस्मत कुमार कक्षपति 676 मतान्तरले अगाडि हुनुहुन्छ। उहाँले 3079 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सहमहामन्त्री रहेका किशोर सिंह राठौरले उहाँलाई पछ्याइरहनु भएको छ। राठौरले 2423 मत प्राप्त गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका देवनाथ शुक्लाले 1051 मत प्राप्त गर्नुभएको छ। खजुरास्थित कपास विकास समितिको कार्यालयमा त्यस क्षेत्रको अहिले मतगणना भइरहेको छ। मतगणना भइरहेका विभिन्न क्षेत्रहरूबाट हाम्रा सहकर्मीहरूले मतपरिणाम उपलब्ध गराइरहनु भएको छ र हामीले तपाईँहरूमा कहाँ कसले अग्रता कायम गरेको छ जानकारी दिइरहेका छौँ। आदरणीय दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 1 को थप विवरण हामीलाई प्राप्त भएको छ, जो क्षेत्र निकै चर्चामा पनि रहेको छ। प्रकाशमान सिंह त्यहाँबाट उठ्नुभएको छ, नेपाली कांग्रेसका नेता। पछिल्लो मत परिणाम हेर्दाखेरि रविन्द्र मिश्र जो राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँको 3058 मत रहेको छ भनेदेखि प्रकाशमान सिंह नेपाली कांग्रेसको उम्मेदवार हुनुहुन्छ सत्ता गठबन्धनको तर्फबाट। उहाँको 2873 मत छले रविन्द्र मिश्रलाई पछ्याइरहनु भएको छ। र तेस्रोमा हुनुहुन्छ नेकपा एमालेका किरण पौडेल, उहाँको 1730 मत रहेको छ। यसरी देशभरिको मत परिणाम हेर्दाखेरि अहिलेसम्म नेपाली कांग्रेसले 31 स्थानमा अग्रता हासिल गरेको छ भने एउटा स्थानमा मुस्ताङको एउटा निर्वाचन क्षेत्र छ। मुस्ताङको एउटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले विजयी हासिल गरिसकेको छ, जितिसकेको छ। त्यसैगरी दोस्रोमा रहेको छ नेकपा एमाले। नेकपा एमालेले अहिलेसम्म 17 स्थानमा अग्रता लिएको छ भने अहिलेसम्म नेकपा एमालेले कुनै स्थान पनि जित हासिल गरेको छैन। त्यसैगरी तेस्रो स्थानमा अग्रता लिनेमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता लिएको छ। त्यसैगरी राप्रपाले 4 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्रले अहिलेसम्म 3 स्थानमा अग्रता लिएको छ भने एकीकृत समाजवादीले पनि 3 स्थानमा अग्रता लिएको छ। त्यसैगरी जनता समाजवादी पार्टीले पनि 3 स्थानमा अग्रता लिएको छ भने अन्य विभिन्न दल र स्वतन्त्र उम्मेदवारहरूले 8 स्थानमा अग्रता लिएका छन्। यो परिणामले हेर्दाखेरि अहिलेसम्म सिर्फ ठुला दलहरू र खास गरी शक्तिशाली दलहरूकै अग्रता देखिन्छ। तर दलहरूका नेताहरूले जे भनेका थिए, धेरै परिणामको अपेक्षा गरेका थिए, त्यो अनुसारको परिणाम कतै नआएको पनि देखिन्छ कि थप के लाग्न सक्छ केशवजी तपाईँलाई? यो खास पक्कै पनि जुन अनुपातमा गठबन्धन बनेपछि अथवा ठुला बनिएका दलहरू अथवा मूलधारका जे दल जसरी सम्बोधन गरे पनि उनीहरूले जुन आकलन गरेका थिए, उनीहरूका नेताहरूले सार्वजनिक मञ्चमा जसरी आफूलाई प्रस्तुत गर्ने गरेका थिए, यति सिट हामी जित्छौँ, यसरी जितेर हामी पहिलो दल बन्छौँ भनेर जसरी सार्वजनिक रूपमा भन्ने गरेका थिए, त्यो अनुसार चाहिँ अहिले प्रारम्भिक मतपरिणाम जसरी सार्वजनिक भइरहेको छ त्यसले चाहिँ त्यसरी उहाँहरू अगाडि आउने सम्भावना देखिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू सरकार निर्माणका सन्दर्भमा ती चाहिँ निर्णायक शक्ति हुन सक्छन् भन्ने अहिलेको प्रारम्भिक मत परिणामले देखाएको छ। विनोदजी, खास गरी हाम्रो देशमा मिलिजुली सरकार बन्यो भने जहिले पनि तेस्रो दल निर्णायक शक्ति नै बन्छ। कतै राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ आउने हो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। अब खास गरी अझ झापाको कुरा गर्ने हो भने झापा केपी शर्मा ओलीको क्षेत्रलाई र डडेलधुरालाई खास गरी मानिसले भनौँ न नागरिकहरूले धेरै चासोपूर्वक हेरेका छन्। गोर्खाको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा मतगणना अहिलेसम्म सुरु भएको छैन, त्यो विवाद सल्टेको छैन। तर यी 3वटा क्षेत्रमा नागरिकको धेरै चासो छ र डडेलधुराको विवरण र झापाको विवरण आइरहेको छ। अहिलेसम्म त्यहाँ पार्टीका शीर्ष अध्यक्ष पूर्व प्रधानमन्त्री अहिले र प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा डडेलधुरा त्यहाँ लिड गरिरहनु भएको छ। यो मत परिणामलाई हेर्ने हो भने शीर्ष नेता अथवा पार्टी सभापति ठुलो पार्टीको सभापति हो भने चुनाव नहार्ने जसरी पनि जित्ने भन्ने पनि कतै देखिन्छ होइन र? यो कस्तो देखियो भने जुन सत्ता र शक्तिको वरिपरि जसरी
राजनीतिका वरिपरि सबै चिज घुमिरहेको हुन्छ अथवा राजनीति त्यो धुरी हो जसका वरिपरि चाहिँ अन्य उहरू घुमिरहेका हुन्छन् भनेर जसरी व्याख्या गर्ने गरिन्छ। त्यसै गरी शीर्ष नेताहरूसँग अपेक्षा आशा भरोसा आदि इत्यादि पनि हुने भएका कारण पनि आम मतदाताहरूले त्यसरी प्रधानमन्त्री बन्न सक्ने अथवा बन्यो भने अहिले अन्य चिजहरू कसरी बनाइन्छन् अथवा विकासका अरू कुराहरू कसरी अगाडि बढ्छन् भन्नुभन्दा पनि आफ्नो क्षेत्रको निर्वाचित सांसद शक्तिशाली भयो भने मेरो क्षेत्रमा विकास अलि धेरै हुन्थ्यो कि भन्ने बुझाइ जुन छ आम मानिसहरूको त्यसले पनि असर गर्छ होला। जस्तो अहिलेको मतपरिणामले त्यतातर्फ पनि सङ्केत गर्छ। ती क्षेत्रहरूमा आएको मतपरिणाम र अन्य क्षेत्रहरूमा आएको मतपरिणाम हेर्दा त्यसलाई पनि सङ्केत गर्छ। अहिले मसँग केही मतपरिणामहरू प्राप्त भएको छ। जस्तो दाङ 1 को मतपरिणाम प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादी अहिलेसम्म त्यहाँ अगाडि देखिएको छ, 307 मत प्राप्त गरेको छ। यस्तै नेकपा एमाले 224 मत प्राप्त गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चुनाव चिन्ह 139 मत प्राप्त गरेको छ। यस्तै सर्लाही 3 क को मतपरिणाम पनि सार्वजनिक भएको छ। 1500 मतगणना गर्दा त्यहाँ चाहिँ नेकपा एमालेको अग्रता छ। सूर्य चिन्हले 687 मत प्राप्त गरेको छ भने नेकपा एकीकृत समाजवादीले 352 मत प्राप्त गरेको छ। यस्तै दाङ 2 को मतपरिणाम पनि सार्वजनिक भएको छ, जहाँ सूर्य चिन्ह नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल उम्मेदवार हुनुहुन्छ। त्यहाँ 1545 मत प्राप्त भएको छ। हसिया अथौडा जहाँ रेखा शर्मा उम्मेदवार हुनुहुन्छ 2154 मत प्राप्त भएको छ। नेकपा एमालेका प्रभावशाली नेता भनिएका शङ्कर पोखरेललाई अहिलेको प्रारम्भिक मतपरिणाम सार्वजनिक हुँदै गर्दा रेखा शर्माले उछिन्नु भएको छ। शङ्कर पोखरेलले उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै तेस्रोमा त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ, 589 मत प्राप्त गरेको छ। यस्तै बाँके 3 को मतपरिणाम पनि सार्वजनिक भएको छ। 7287 मत गनिसकिएको छ त्यहाँ, जहाँ नेकपा एमाले 3079 मत प्राप्त गरेको छ। नेपाली कङ्ग्रेसले 2423 मत प्राप्त गरेको छ। यस्तै स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ, त्यहाँ पनि 1069 मत प्राप्त गरेको छ। धेरै ठाउँको मतपरिणाम सार्वजनिक हुने क्रम जारी छ। अहिले भर्खरै दाङ लगायतको मतपरिणाम प्राप्त भएको छ, जहाँ दाङ 2 प्रभावशाली नेताका रूपमा चुनिने नेकपा एमालेका नेता शङ्कर पोखरेल भने अहिले पछाडि देखिनु भएको छ। सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेखा शर्मा त्यहाँ उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई उछिन्नु भएको छ र शङ्कर पोखरेलले पछ्याइरहनु भएको छ। देशका जति पनि जहाँ मतगणना भइरहेका छन् ती क्षेत्रहरूबाट मतपरिणाम सार्वजनिक भएसँगै हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। धेरै क्षेत्रको प्रारम्भिक मतपरिणाम सार्वजनिक हुने क्रम जारी छ। यद्यपि अहिलेसम्म विजय भएको 1 स्थान मात्रै रहेको छ। ती बाहेकका क्षेत्रहरूमा मतगणना जारी नै छ। अहिले प्रारम्भिक चरणको मात्रै मतगणना सार्वजनिक भएको हो। कहाँ कसले कसरी अगाडि जान्छ अहिले नै भन्न सकिने अवस्था छैन। त्यहाँ मतदाताको सङ्ख्या धेरै भएका कारण अहिले कसैले अग्रता गरिरहे पनि पछि त्यसलाई अरूले उछिन्ने क्रम पनि हुनसक्छ। तर अहिले नै अनुमान गर्न नसकिए पनि अहिले देखिएका मूलधारका दलहरूलाई नयाँ भनिएका दलहरूले पनि पछ्याउने क्रम जारी छ। अन्य दलहरूको जहाँ जहाँ प्रतिस्पर्धा छ त्यस ठाउँमा तेस्रो भएर पनि नयाँ दलहरू अथवा स्वतन्त्रहरूको उपस्थिति देखिएको छ। यसले मतदाताको ट्रेन्ड परिवर्तन भएको छ र आम मान्छेहरूले जुन राजनीतिप्रति जुन खालको वितृष्णा थियो, राजनीतिक दलहरूले जे गर्न सकेनन् भनेर आम मान्छेहरूले गुनासो गर्ने गर्थे, त्यो मत मार्फत पोखेका हुन् कि भनेर अहिले अनुमान गर्न सकिने अवस्था छ। आदरणीय दर्शकवृन्द, हामीलाई बाँके 2 क्षेत्र नम्बर 2 को विवरण प्राप्त भएको छ, जहाँ धवल शमशेर राणा राप्रपाबाट उठ्नुभएको छ। उहाँले 2253 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई पछ्याउँदै जसपाका उम्मेदवार हुनुहुन्छ मोहम्मद इस्तियाक राई, उहाँले 1113 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रोमा हुनुहुन्छ सुदीप नरसिंह राणा, जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 302 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को क्षेत्र छ बाँके क्षेत्र नम्बर 3 मै। बाँके क्षेत्र नम्बर 3 मा नेकपा एमाले अहिलेसम्म अग्रता लिएको छ। नेकपा एमालेका किरण कुमार कक्षपतिले 1816 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै किशोर सिंह राठौरले 1207 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ देवेन्द्रनाथ शुक्ला, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ, उहाँले 493 मत प्राप्त गर्नुभएको छ। हामीले देशभरिका विवरणहरू मत परिणामका विवरणहरू क्रमशः दिइरहेका छौँ र
विनोदजी मलाई भर्खरै तनहुँ क्षेत्र नम्बर 2 को पछिल्लो मतपरिणाम सार्वजनिक भएको मतपरिणाम प्राप्त भएको छ। कुल गणना 8229 मत गणना भएको छ। त्यहाँ नेकपा एमाले 2605 मत प्राप्त गरेको छ। यस्तै नेपाली कांग्रेसले 3914 मत जहाँ शङ्कर भण्डारी उम्मेदवार हुनुहुन्छ। यस्तै घन्टी स्वतन्त्र पार्टीका विजय जोशी हुनुहुन्छ जहाँ 643 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नरेन्द्र प्रताप महतले 159 मत प्राप्त गर्नुभएको छ। लौरो अभियानका विष्णु पराजुलीले 128 मत प्राप्त गर्नुभएको छ। प्युठानमा राति 8 बजेबाट मात्र मतगणना सुरु हुने भनेर हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। बैतडीको मतपरिणाम अहिलेसम्म सार्वजनिक भएको छैन। त्यहाँ गणना सुरु भए पनि पहिलो मतपरिणाम जुन प्रारम्भिक मतपरिणाम हो त्यो पनि सार्वजनिक भएको छैन। सार्वजनिक भएपछि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। धेरै ठाउँको मतपरिणाम सार्वजनिक हुन थालेको छ। अहिले दर्शकवृन्द मुस्ताङतर्फ लागौँ। मुस्ताङ एउटा हिमालपारीको जिल्ला, अत्यन्त महत्त्वपूर्ण जिल्ला। त्यो जिल्लामा एउटा निर्वाचन क्षेत्र छ। सबैभन्दा यो मतपरिणाम आउँदाखेरि अहिलेसम्म सबैभन्दा पहिलो मतपरिणाम नै मुस्ताङबाट प्राप्त भएको छ र मुस्ताङमा नेपाली कांग्रेसका उम्मेदवारले विजय हासिल गरिसकेका छन्। नेपाली कांग्रेसका विकल शेरचनले जो सत्ता गठबन्धनको तर्फबाट हुनुहुन्छ उहाँ रोमी गौचन थकालीको छोरा हुनुहुन्छ, युवा नेता। उहाँको विजय भइसकेको छ र उहाँले 2723 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी जो एमालेका हुनुहुन्छ उहाँले 2565 मत प्राप्त गरेर त्यहाँ नेपाली कांग्रेसको उम्मेदवार विजयी भइसकेको अवस्था छ। त्यसैगरी हामी चितवनतर्फ लाग्न चाहन्छौँ। चितवनको पछिल्लो मतपरिणामलाई हेर्दाखेरि क्षेत्र नम्बर 2 को मतपरिणाम टोटल 2285 मत गन्दाखेरि त्यहाँ कृष्ण भक्त पोखरेल जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ उहाँले अग्रता लिनुभएको छ र दोस्रोमा उमेश श्रेष्ठ हुनुहुन्छ। उहाँ सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसको उम्मेदवार हुनुहुन्छ, उहाँ दोस्रो स्थानमा हुनुहुन्छ भने तेस्रो स्थानमा निकै चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले अहिले उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। मतपरिणाम हेर्दाखेरि चितवनमा कृष्णभक्त पोखरेलको 1144 मत छ जो अग्रस्थानमा हुनुहुन्छ, नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ। उमेश श्रेष्ठ 704 मत र रवि लामिछानेको मत अहिलेसम्म 260 मत रहेको छ। यसमा यो क्षेत्र चर्चामा आउँदै गर्दा नेकपा एमालेले धेरै नै मतको अग्रताले पहिलो स्थानमा रहेको छ। थप विवरण के छ? जसरी चितवनलाई रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीका को नेतृत्व गरिरहनु भएको छ उहाँको जसरी आउला भन्ने ठानिरहेको थियो। अहिले प्रारम्भिक मतपरिणाम सार्वजनिक हुँदा उहाँले नेतृत्व गरेका दलबाट जसले चुनाव लड्नु भएको छ अन्य क्षेत्रहरूमा अग्रता कायम गरिरहँदा उहाँ भने पछाडि देखिनु भएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? केशवजी, खास गरी क्षेत्र नम्बर 2 चितवनको पहाडको क्षेत्र आधाभन्दा बढी पर्छ, जहाँ काउले जो अहिले हामीले इच्छा कामना गाउँपालिका भन्छौँ त्यो काउले भयो, मुगलिनभन्दा माथिल्ला सबै गाउँहरू यो अहिले पछिल्लो मत गर्ने यो प्रारम्भिक मत गनेको क्षेत्र हो। त्यो क्षेत्रमा नेकपा एमालेको पहिल्यैबाट पनि प्रभाव थियो। जुन हामीले एउटा यो फलानु पार्टीको गढ क्षेत्र प्रभाव क्षेत्र भन्छौँ त्यस्तै जस्तो एमालेको क्षेत्र त्यो ग्रामीण क्षेत्रमा पहिलेबाट पनि त्यहाँका वडा र पहिला गाउँपालिका अथवा अझ अगाडि भन्यो भने गाविसमा एमालेकै प्रभाव थियो र अहिले त्यो क्षेत्रबाट गन्दाखेरि एमालेको मत बढी आएको र कृष्णभक्त पोखरेलले भोट बढी पाएको देखिन्छ। र पछिल्लो चर्चा र परिचर्चा र पछिल्लो माहौल हेर्दाखेरि जब मत गन्दै भरतपुर नारायणगढ क्षेत्र, किनभने भरतपुर नारायणगढ भनेको देशकै प्रमुख व्यापारी केन्द्र, त्यो भरतपुरको यो क्षेत्र नम्बर 2 को क्षेत्र हो जहाँ व्यापारीहरू धेरै र घना बस्ती छ। त्यो क्षेत्रमा आइपुगे पछाडि अस्ति नारायणी नदीमा देखिएको एउटा ठुलो सभाहरूमा पनि त्यो क्षेत्रको बढी हो। ग्रामीण क्षेत्रमा एमालेको बढी प्रभाव पर्नु र त्यहीँबाट अहिले मत गन्दाखेरि एमालेले अग्रता लिनु पनि यो भनौँ न देखिन्छ। र ग्रामीण क्षेत्र अब सहरमा जाँदाखेरि अब कस्तो प्रभाव देखिन्छ? एमालेले पनि लिड गर्न सक्छ या काङ्ग्रेसले लिड गर्न सक्छ या रवि लामिछाने लिड गर्न सक्छ, यसै भन्न त सकिन्न। तर मत परिणाम
अलिकति फरक आउँछ कि भन्ने अनुमान गर्न सकिन्छ है। यो पछि मतपरिणाम अन्तिम मतपरिणाम सार्वजनिक हुँदा के हुन्छ अहिले भन्न नसकिए पनि जस्तो के भनिन्थ्यो भने युवा उम्मेदवारहरू जहाँ छन् मूलधारका जुन लामो समयदेखि त्यही क्षेत्रमा उम्मेदवार बनेर जितिरहेका छन् उनीहरूकोमा उत्साहपूर्ण मतदान हुन सकेन भनेर अहिले जुन विश्लेषण गर्ने गरिएको छ। तर सरसर्ती हेर्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जुन चर्चाको शिखरमा छ अहिले, अन्य क्षेत्रहरूमा अन्य निर्वाचन क्षेत्रहरू सहरी क्षेत्रहरूमा चाहिँ लिडै गरिरहेछ कतिपय क्षेत्रहरूमा। तर रवि लामिछानेले उम्मेदवारी दिएको क्षेत्र अथवा चितवन जिल्ला भनौँ जहाँ पनि उत्साहपूर्ण सहभागिता भएको देखिएन मतदाताहरूमा भने त्यहाँ पनि 60-61% मात्रै मतदान भएको विवरण सार्वजनिक भएको थियो। यसले आम मानिसहरूमा मतदानप्रति नै अथवा मतदान गरेर के हुन्छ र भन्ने खालको सोचाइ आएको हो कि भनेर पनि देखिन्छ। जस्तो धेरै ठाउँहरूमा जुन स्थानीय तहको निर्वाचनका बेला जति प्रतिशत मत खसेको थियो त्यसको अनुपातमा अहिले चाहिँ कम मत खस्नु अथवा चाहिँ जुन अपेक्षा गरिएको थियो यसपालि चाहिँ उत्साहपूर्ण मतदान होला भनेर त्यस अनुरूप मतदान हुन नसक्नुलाई चाहिँ कतिपयले आम अहिलेका मूलधारका राजनीतिक दलहरूप्रति मात्रै होइन राजनीतिप्रति नै अलिक वितृष्णा हो कि भनेर विश्लेषण गर्नेहरू पनि छन्। हजुर केशवजी, खास गरी जनतामा पछिल्लो पटक के भइदियो भने यो चुनावमा भोट हालेर के हुन्छ, ठुला दललाई भोट हालेर अघिल्लो पटक पनि केही प्राप्त भएन, अहिले जाँदै नजाउँ भन्ने पनि देखियो भने स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्नै सङ्गठन आफ्नै पार्टी सदस्य नभए पनि यो माहौलमा आएका यो यति आएको भोट पनि त्यही हो। र सम्भवतः ग्रामीण क्षेत्रमा भन्दा परिचितको हिसाबले चुनाव चिन्हको हिसाबले नै सहरमा बढी अब नयाँ चुनाव चिन्ह नयाँ दल भएको हुनाले सहरमा बढी यसको प्रभाव पर्ने भयो। ग्रामीण क्षेत्रमा सूर्यमा भोट हालिरहेको, रुखमा भोट हालिरहेको, हँसिया तडमा भोट हालिरहेको, हलोमा भोट हालिरहेकोहरूलाई त्यही बानी परिरहेको पनि हुनसक्छ, यो अनुमान हुनसक्छ। तर प्रविधिको जमानामा ग्रामीण क्षेत्रमा पनि मोबाइल हातमा भएको हुनाले प्रचार प्रसारमा त्यस्तो कमी थिएन कि भनेर पनि एकातिर सोच्न सकिने अवस्था छ। चितवनकै सन्दर्भ मात्र नभइकन नयाँ पार्टी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य निर्वाचन क्षेत्रहरूमा अहिलेसम्म ठुला दलहरूलाई नै एक खालको टक्कर दिने मत ल्याइरहेको हुनाले त्यो क्षेत्रमा कति प्रचार भयो, कति धेरै घर दैलो भयो, कति धेरै मतदाताका उम्मेदवारहरू पुगे भन्ने पनि अर्थ राख्छ कि भनेर सोच्न सकिन्छ है। यसमा अहिले नै समग्र विश्लेषण गर्न नसकिए पनि ट्रेन कतातिर गएको छ भनेर विश्लेषण गर्न सकिन्छ। यद्यपि यस्तो हुन्छ अब नयाँ सरकार चाहिँ कुन कुन पार्टीहरू मिलेर बनाउलान् वा एकलौटी कसैको सरकार बन्छ कि कुनै एक दलले मात्रै बहुमत हासिल गर्छ कि अहिले नै भन्न सकिने अवस्था छैन। यद्यपि अहिले त्यो ट्रेन चाहिँ देखिँदैन एउटै पार्टीले मात्रै बहुमत पुर्याउला अथवा ल्याउला भन्ने ट्रेन देखिँदैन। यद्यपि समानुपातिको गणना बाँकी नै छ, त्यसले चाहिँ कतातिर लान्छ मतपरिणाम भन्ने हेर्न बाँकी नै छ। अहिले प्रत्यक्षको पनि सबै क्षेत्रहरूको गणनाको प्रारम्भिक नतिजा आइसकेको छैन, प्रारम्भिक नतिजा पनि सार्वजनिक भएको छैन। अन्तिम मतपरिणाम सार्वजनिक हुँदा त्यो फेरबदल पनि हुनसक्छ। अहिले मसँग एउटा विवरण प्राप्त भएको छ, भर्खरै तनहुँ क्षेत्र नम्बर 1 मा 700 मतगणना भएको छ, जहाँ नेपाली कङ्ग्रेसले 294 मत प्राप्त गरेको छ भने नेकपा एमाले 171 मत प्राप्त गरेको छ। यस्तै स्वतन्त्र पार्टीले 71 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 61 मत प्राप्त गरेको छ। रुकुम पूर्वमा भने सर्वपक्षीय बैठक चलिरहेको छ अहिलेसम्म पनि, त्यहाँ मतगणना अझै सुरु हुन सकेको छैन। जहाँ जहाँ मतगणना भएर पहिलो मतपरिणाम अथवा प्रारम्भिक मतपरिणाम सार्वजनिक हुन्छ, कतिपय ठाउँहरूमा जुन एमाले जिल्लाहरू छन् जहाँ गणना भएका एमाले जिल्लाहरू त्यहाँ भने मतपरिणाम मतदान अथवा मतदाताहरूको सङ्ख्या निकै थोरै भएका कारण चाहिँ प्रारम्भिक मतपरिणाम भन्दा पनि अन्तिम पुग्ने समय भइसकेको छ। यद्यपि त्यहाँबाट सार्वजनिक भएको छैन। केही जिल्लाहरूमा मतगणना ढिलो गरी मात्रै सुरु भएका कारण ती क्षेत्रहरूको परिणाम पनि ढिलो गरी मात्रै प्राप्त हुनेछ। जहाँ जहाँ जस्तो खालको परिणाम प्राप्त हुनेछ हामी तपाईँहरूमाझ जानकारी गराइरहेका छौँ। सगरमाथा टेलिभिजनको निर्वाचन विशेष मार्फत हामीहरूले तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ। दर्शकवृन्द, अब हामी पर्सातिर लागौँ। पर्साको क्षेत्र नम्बर 1 को मत परिणामको पछिल्लो विवरण हामीलाई प्राप्त भएको छ। पछिल्लो विवरण अनुसार प्रदीप यादव जो जसपाको उम्मेदवार हुन्छ
उहाँले अग्रता लिइरहनु भएको छ पर्सा क्षेत्र नम्बर 1 बाट उहाँले 600 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म। उहाँलाई पछ्याउँदै अजय कुमार द्विवेदी जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले 400 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै किरणमान डङ्गोलले 200 मत प्राप्त गर्नुभएको छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ। यसरी पर्सा क्षेत्र नम्बर 1 मा प्रदीप यादवले 600 मतले अग्रता लिइरहनु भएको छ। त्यसै गरी अर्को क्षेत्र छ पर्सा क्षेत्र नम्बर 2, त्यहाँ नेपाली काङ्ग्रेसका अजय कुमार चौरसियाले अग्रता लिनुभएको छ। उहाँले 676 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै सुरेश प्रसाद कुर्मी जो जनता समाजवादी पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँले 496 मत प्राप्त गर्नुभएको छ। हजुर दर्शकवृन्द, हामी विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीले पठाएको विवरणहरू क्रमशः दिँदै जानेछौँ। अब थप विवरण अहिले सहकर्मी केशवजीबाट। अहिले हामीलाई पश्चिम नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको मतगणना गर्दा 194 मत चाहिँ बदर भएको छ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले 1390 मत प्राप्त गरेको छ। यस्तै नेपाली काङ्ग्रेसले 527 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 206 मत प्राप्त गरेको छ। यस्तै पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको पनि प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले त्यहाँ 865 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 445 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 142 मत प्राप्त गरेको छ। धेरै ठाउँहरूबाट परिणाम सार्वजनिक हुने क्रम जारी छ। प्रारम्भिक मत परिणाम यद्यपि गणना सकिएको छैन। धेरै क्षेत्रहरूमा अहिलेसम्म पनि दलहरूले अग्रता कायम गर्ने सिलसिला जारी छ। नेकपा एमाले सुरुवाती अग्रता कायम गरेको थियो, त्यसलाई नेपाली काङ्ग्रेसले उल्ट्याएको छ। यो परिणाम पनि उल्टन सक्छ अथवा चाहिँ कसले लिड गर्छ भन्ने कुरा अन्तिम मत परिणाम सार्वजनिक नभएसम्म यसै भन्न सकिने अवस्था छैन। विभिन्न जिल्लाहरूबाट प्रारम्भिक मत परिणाम मात्रै सार्वजनिक भएको हो। त्यसका आधारमा अहिलेसम्म नेपाली काङ्ग्रेसले अग्रता कायम गरिरहेको छ। यद्यपि त्यो तलमाथि हुन सक्छ र जिल्लागत रूपमा प्राप्त भएका विवरणहरू हामीले तपाईँहरूमाझ बाँडिरहेका छौँ। हजुर दर्शकवृन्द, देशभरिबाट मत परिणामको पछिल्लो विवरण दिने क्रममा अब हामी अर्को जिल्लातर्फ लाग्नेछौँ जहाँ नवलपरासी क्षेत्र नम्बर 2 को विवरण हामीलाई प्राप्त भएको छ। नवलपरासी क्षेत्र नम्बर 2 को विवरण हामी पछि दिनेछौँ दर्शकवृन्द। केशवजी, खास गरी यो मत परिणाम पछिल्लो मत परिणामलाई हेर्दाखेरि 2070 सालमा भएको संविधान सभाको चुनावमा जुन एमालेको पोजिसन थियो त्यो एमाले अहिले पार्टी विभाजन भएपछि नि त्यही पोजिसन राख्छ कि भन्ने सङ्केत गरेको छ। खास गरी हामीले अहिले हेऱ्यौँ भने एमाले फुटेर बनाउन नेकपा फुटेर 3 टुक्रा भयो। माओवादी केन्द्र भयो, एकीकृत समाजवादी भयो र एमाले भयो। अब 3टा हुँदै गर्दा पनि एमाले र नेपाली काङ्ग्रेसकै पछिल्लो यो प्रारम्भिक मत परिणामलाई हेऱ्यौँ भने पनि नेपाली काङ्ग्रेस र एमाले बीच नै प्रतिस्पर्धा रहेछ र एमाले पहिलो हुन्छ या दोस्रो हुन्छ भन्ने करिब सङ्केत अहिले नै देखियो होइन? अहिले सङ्केत त्यस्तै देखिएको छ। जस्तो नेकपा एमालेको तत्कालीन अवस्था जे थियो त्यही अवस्थामा फर्कने, नेपाली काङ्ग्रेसको पनि लगभग उस्तै अवस्थामा फर्कने र नेकपा त्यति मात्रै होइन, नेकपा माओवादी केन्द्रको पनि जुन सुरुवाती अवस्था थियो, जुन जनयुद्धमा जानुभन्दा अगाडिको उहाँहरूको उपस्थिति जस्तो थियो संसदमा, अहिले पनि लगभग त्यसकै हाराहारीमा प्रत्यक्षमा उहाँहरूले जित्ने सङ्केत यो प्रारम्भिक मतका आधारमा गर्न सकिन्छ। हजुर, खास गरी माओवादी केन्द्रलाई यो चुनावमा गठबन्धनबाट सर्लक्कै भोट अरू दलबाट आएन कि भन्ने आशंकाहरू पनि केही विश्लेषकहरू र माओवादी केन्द्रकै नेताहरूबाट सामाजिक सञ्जाल मिडियाहरूमा सुनिन थालेको छ। खास गरी गठबन्धनबाट कतै सबैले सन्तुलन किसिमबाट भोट गएन कि भन्ने कुराहरूका बनाउने परिचर्चा अब क्रमशः यो चुनाव पछाडि सत्ता गठबन्धनभित्र चाहिँ चल्दै जाला। तर गठबन्धनभित्र पनि एउटा इमान्दारिता भन्दा जनताको एउटा आफ्नो अधिकार र भोट दिने एउटा आफ्नै एउटा नैसर्गिक अधिकारभित्र रहेको पनि यसले सङ्केत पक्कै गर्छ होला। किनकि यसले पार्टीको दबाब चाहिँ जनताले त्यसलाई मान्ने रहन्छन्, आफ्नै सो निर्णय गर्ने
पनि यसले पक्कै नै सङ्केत गर्यो नि। आम मान्छेहरूले दलका नेताहरूले अथवा शीर्ष नेतृत्वहरूले जसरी मतदान गर भनेर आम मान्छेहरूलाई अथवा उहाँहरूकै कार्यकर्ताहरूलाई पनि जसरी आह्वान गर्नुहुन्छ त्यसरी आम मान्छेहरूले मतदान गर्दैनन्। उनीहरू जुन मतदाताहरूमा चेतनाको स्तर बढेको छ, उनीहरूले आफ्नो तरिकाले मतदान गर्छन्। जसरी गठबन्धन गरे पनि, जसरी मतदान गर्न आग्रह गरे पनि उनीहरूको मत भने आफ्नै तरिकाले स्वतन्त्र रूपमा चाहिँ प्रस्तुत गर्छन् भन्ने अहिलेको निर्वाचनको यो जुन प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ यसले देखाएको छ। उहाँहरूले भनेअनुसार भन्दा पनि फरक जसरी देखिरहेछ, कतिपय नेताहरू जसरी अगाडि आउनु होला भन्ने ठानेको छ त्यहाँ पछाडि परिरहेको अवस्था छ भने अन्य कतिपय स्थानहरूमा जहाँ चाहिँ जो अगाडि आउन सक्दैन होला भनेर अनुमान गरिएको थियो ती क्षेत्रहरूमा नयाँ मान्छेहरू पनि अगाडि आउँदा त्यसरी मत परिणाम सार्वजनिक भएको छ भनेर यसले पुष्टि गर्छ। केही जस्तो झापा 3 मा राजेन्द्र लिङदिनको अग्रता कायमै छ, जहाँ चासोको रूपमा हेरिएको थियो। डडेलधुरामा देउबाको अग्रता कायमै छ। दाङ 2 मा शङ्कर पोखरेल पछाडि हुनुहुन्छ अहिले पनि। एमाले प्रभाव क्षेत्र आउन बाँकी छ भनिरहेको छ। त्यस क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रको उम्मेदवारले उहाँलाई उछिन्नु भएको छ र शङ्कर पोखरेलले उहाँलाई पछ्याउँदै हुनुहुन्छ। त्यस्तै कास्की 3 मा घन्टीको अग्रता अहिले पनि कायमै छ। सल्यानमा प्रकाश ज्वालाको अग्रता स्वतन्त्रभन्दा एमाले पछाडि परेको छ। त्यहाँ सबै ललितपुर 2 मा मतभार बढाउँदै डाक्टर सुदिङले मतभार बढाउनु भएको छ। त्यहाँ रूपन्देही 2 मा एमालेका विष्णु पौडेल, दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीका गणेशको अग्रता कायमै छ। तनहुँ 1 मा रामचन्द्र पौडेलको अग्रता कायम छ। ललितपुर 3 मा फेरि तोसीमाको अग्रता कायम भएको छ। यसरी हेर्दा चाहिँ मतदाताहरूले जुन प्रारम्भिक मत परिणाम सार्वजनिक भएको थियो त्यहाँ जो अगाडि भए पनि अहिले फेरि दोस्रो सार्वजनिक हुँदा कहीँ पछाइरहेकोले अग्रता लिने र अग्रता लिइरहेकोले पछाउने क्रम पनि चलिरहेको छ। देशका सबैजसो क्षेत्रको मतगणना लगभग सुरु भइसकेको छ, गणना सुरु भएको छ। यद्यपि धेरै क्षेत्रहरूको प्रारम्भिक परिणाम पनि अहिलेसम्म सार्वजनिक भएको छैन। दर्शकबिन, अब हामी नवलपरासी क्षेत्र नम्बर 1 मा तर्फ लाग्दैछौँ। नवलपरासी क्षेत्र नम्बर 1 एउटा चर्चित क्षेत्र पनि हो, जहाँ उद्योगपति तथा नेपाली काङ्ग्रेसका नेता विनोद चौधरी र हृदय त्रिपाठीको कडा प्रतिस्पर्धा छ। पछिल्लो मत विवरणलाई हेर्दाखेरि विनोद चौधरी जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ उहाँले 853 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँलाई पछ्याउँदै हृदय त्रिपाठीले 662 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा हुनुहुन्छ घन्टी चुनाव चिन्हबाट जो महेन्द्र जैन ठकुरी, उहाँले 455 मत प्राप्त गर्नुभएको छ। यो नवलपरासीको क्षेत्र नम्बर 1 हो, जहाँ नेपाली काङ्ग्रेसका विनोद चौधरी जो उद्योगपति हुनुहुन्छ उहाँको अग्रता कायम छ। त्यसै गरी हामी लाग्दछौँ कैलाली क्षेत्र नम्बर 1 तर्फ। कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठले अग्रता लिनुभएको छ। उहाँले 691 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै राम जनम चौधरी जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ उहाँले 411 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपेन्द्र बहादुर रावल जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ उहाँले तेस्रो स्थान हासिल गर्नुभएको, अहिलेसम्म तेस्रो स्थानमा हुनुहुन्छ 183 मत ल्याएर। त्यसै गरी अब हामी लाग्दैछौँ भक्तपुर क्षेत्र नम्बर 2। भक्तपुर क्षेत्र नम्बर 2 पनि त्यस्तै चर्चामा आएकै क्षेत्र हो, जहाँ नेकपा एमालेका नेता युवा नेता महेश बस्नेतको क्षेत्र। त्यो क्षेत्रमा अहिलेसम्म नेपाली काङ्ग्रेसका उम्मेदवार दुर्लभ थापाले अग्रता लिनुभएको छ। उहाँले 6194 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका महेश बस्नेतले 5511 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी तेस्रो स्थानमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका मोहन केसी, उहाँले 692 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी हामी लाग्दैछौँ प्रधानमन्त्रीकै क्षेत्र डडेलधुरातर्फ। डडेलधुरामा अहिलेसम्म प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अग्रता कायम गर्नुभएको छ। उहाँले अहिलेसम्म 1709 मत गन्दाखेरि अहिलेसम्म 1709 मत गनिसकेको अवस्था छ। 1709 मत गन्दाखेरि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 785 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याउँदै स्वतन्त्र उम्मेदवार युवा स्वतन्त्र उम्मेदवार सागर ढकालले 391 मत ल्याउनु भएको छ र तेस्रो स्थानमा हुनुहुन्छ
कर्णबहादुर मल्ल नेपाली काङ्ग्रेस बीपीका उहाँले 93 मत ल्याउनु भएको छ। थप विवरण सहकर्मी केशवजीबाट। चर्चाको क्षेत्र रहेको एउटा क्षेत्र झापा 5 को विवरण प्राप्त भएको छ, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3212 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याउँदै नेपाली कङ्ग्रेसका उम्मेदवार खगेन्द्र अधिकारीले 1523 मत प्राप्त गर्नुभएको छ भने सुरेश कुमार पोखरेल स्वतन्त्र पार्टीबाट 602 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको मतपरिणाम हेर्दा चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो अग्रता बढाएको छ। केही समय अघिको भन्दा अहिले नेपाली कङ्ग्रेस 32 स्थानमा अगाडि छ। यस्तै एक स्थानमा जित हासिल गरिसकेको छ। नेकपा एमाले 17 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता कायम गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा अग्रता कायम गरेको छ। नेकपा माओवादी केन्द्रले 5 स्थानमा अग्रता कायम गरेको छ। यस्तै एकीकृत समाजवादीले 5 स्थानमा अग्रता कायम गरेको छ। जनता समाजवादी पार्टीले 4 स्थानमा अग्रता कायम गरेको छ भने अन्य दलहरूले 8 स्थानमा अग्रता कायम गरेका छन्। मुस्ताङमा काङ्ग्रेसको क्लिन स्विप भएको छ, जहाँ योगेश गौचन थकाली, नम्दु गुरुङ र विकल शेरचन विजयी हुनुभएको छ। प्रदेशमा चाहिँ प्रतिनिधि सभा सदस्यतर्फ कङ्ग्रेसका योगेश गौचन थकाली विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका प्रेम प्रकाश तुलाचनलाई 914 मत अन्तरले पराजित गर्नुभएको हो। प्रेम प्रसादले 3078 मत पाउनु भएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले त्यस क्षेत्रबाट 87 मत पाउँदा राप्रपाका प्रवीण कुमार शेरचनले 13 मत मात्रै पाउनु भएको थियो। मुस्ताङका दुवै प्रदेशमा सदस्यमा पनि कङ्ग्रेसका उम्मेदवारहरू विजयी हुनुभएको छ। प्रदेशसभा 1 मा नन्दु गुरुङ र प्रदेशसभा 2 मा विकल शेरचन विजयी हुनुभएको हो। गुरुङले नेकपा एमालेका इन्द्रधारा विष्टलाई पराजित गर्नुभएको हो भने शेरचनले एमालेकै चन्द्रमोहन गौचनलाई पराजित गर्नुभएको हो। यसरी त्यहाँ प्रदेश र प्रतिनिधि सभा तर्फ नेपाली कङ्ग्रेस नै विजयी भएको छ। त्यहाँ पनि गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका प्रदेश सभाका 2 क्षेत्र र प्रतिनिधि सभाको 1 क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू हुनुहुन्थ्यो। यद्यपि उहाँहरू गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएको थियो, त्यहाँ जित हासिल गर्नुभएको छ। अहिले जुन सुरुवाती चरणमा नेकपा एमाले धेरै क्षेत्रहरूमा अग्रता कायम गरेको थियो, तर अहिले नेपाली कङ्ग्रेसले त्यो अग्रतालाई बढाउँदै नेकपा एमालेलाई निकै पछि पारेको छ। अहिलेको मतपरिणाम सार्वजनिक हुँदा यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही ठाउँमा अग्रता थपेको छ। अहिले 8 स्थानमा अग्रता कायम गरेको छ। एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको समान अग्रता कायम छ। अहिलेसम्म विभिन्न जिल्लाहरूबाट हामीले कहाँ कति मत प्राप्त भएको छ, कसलाई पछ्याउँदैछ, को अगाडि छ, कसको अग्रता कायम छ लगायतका विवरणहरू सार्वजनिक गरिरहेका छौँ। हाम्रा सहकर्मीहरूले विभिन्न जिल्लाहरूमा रहेर त्यहाँका मतगणना केन्द्रमा रहेर कति मत गनिएको छ त्यसको जानकारी दिँदै हुनुहुन्छ, जो हामीले तपाईँहरूमाथि बाँड्दैछौँ। सगरमाथा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले आज दिनभरि देशभरिबाट हाम्रा सहकारी मित्रबाट प्राप्त मत विवरण, प्रारम्भिक मत विवरण क्रमशः दर्शकवृन्दलाई देखाइरहेका छौँ र अब हामी क्रमशः हाम्रो यो मत परिणाम दिने क्रम जारी रहनेछ र अहिलेको यो कार्यक्रम, यो निर्वाचन विशेष कार्यक्रम यहीँ समाप्त हुन्छ। हस्त बिदा दिनुहोस्। नमस्ते।